त्यही त भेस्टिजियल भनेको रुडिमेन्ट्री भनेकै नि बाँकी रहेको के रुडिमेन्टरी टर्म जुन आउँछ नि त्यो भनेको बाँकी रहेको बाँकी भनेकै भेस्टिजियल जस्तै हाम्रो बडीमा इभन एपेन्डिक्सलाई के कन्सिडर गरिन्छ भन त एपेन्डिक्स भनेको भेस्टिजियल अर्गन हैन अनि एपेन्डिक्सलाई रुडिमेन्ट्री अर्गन पनि भनिन्छ हैन सो हाम्रो यो बडीमा हैन ह्युमनको बडीमा भेस्टिजियल हुन्छ एन्ड दैट इज द रिजन त्यसलाई रुडिमेन्ट्री टर्म भनिया होला कतै है ल त्यसो कुरा गर्छौं हामी अब पोस्टेरियर पिट्युटरी ग्ल्यान्डको हर्मोनलाई के भन्छ है अब एक दुईवटा टर्म बुझ्न पर्छ हामी जस्तै सपोज दिस इज हाइपोथ्यालामस है हाइपोथ्यालामस छ अनि यतातिर नाक भयो भने पिट्युटरी ग्ल्यान्ड हामी के भन्छ म्युट गर त नाक बाहिरबाट ग्ल्यान्ड हामी भन्छौं एन्टेरियर पिट्युटरी ग्ल्यान्ड अथवा एडिनो हाइपोफाइसिस पनि भन्छौं नयाँ टर्म एउटा मैले राख्न चाहे एडिनो हाइपोफाइसिस है खासमा हाइपोफाइसिस भनेकै के हो त पिट्युटरी ग्ल्यान्ड हो यसको हामीले त्यो हेर्यौं च्याट बक्समा हैन अनि यही पिट्युटरी ग्ल्यान्डलाई यदि निकाल्नु पर्यो भने हैन हाइपोफाइसेक्टोमी पनि भन्छौं हामी सर्जिकल रिमुभल अफ पिट्युटरी ग्ल्यान्ड हैन एकछिन Recording in progress. ल त्यसो भए एन्टेरियर पिट्युटरी ग्ल्यान्डलाई हामी एडिनो हाइपोफाइसिस भन्छौं भनेपछि पोस्टेरियर पिट्युटरी ग्ल्यान्डलाई न्यूरो हाइपोफाइसिस भन्छौं न्यूरो हाइपोफाइसिस भन्छौं है अनि जुन इन्टरमिडिएट लोब त भयो है अब हामीले एन्टेरियर पिट्युटरी ग्ल्यान्डको पनि हर्मोन पढ्यौं अनि इन्टरमिडिएट लोबको पनि पढिसक्यौं अब कुरा गरौँ न्यूरो हाइपोफाइसिस दैट इज हर्मोन सेक्रेटेड बाइ पोस्टेरियर पिट्युटरी ग्ल्यान्डको बारेमा है अब मैले यो टर्म ठीक जसरी छैन आफै थाहा पाउँछ है एउटा क्वेशन हामी सबै लेखौं कि अथवा एडिएस मात्र मानौं है जसलाई भ्याजोप्रेसिन पनि भन्छौं हामी भ्याजोप्रेसिन पनि भन्छौं इज secreted by हैन अप्सन के रे पगला हाइपोथैलेमस posterior pituitary gland anterior pituitary gland अनि अर्को हामी लिदिन्छौं ल इपिथ्यालामस यसको आन्सर हामी ट्राई गरौँ हाइपोथ्यालामस एकछिनलाई हाइपोथ्यालामस माने अर्को पनि कसैलाई के भन्छ पोस्टेरियर पिट्युटरी ल पोस्टेरियर पिट्युटरी ल अब हामी हेरौं यसको के होला त हैन यो क्वेशन हरदम सोध्छ हैन अनि हरदम कन्ट्रोभर्सियल हुन्छ क्वेशनमा चाहिँ मार्क्स गुमाउँछन् स्टुडेन्टहरुले हैन त्यसो भए हामी पोस्टेरियर पिट्युटरी ग्ल्यान्डको हर्मोन पढ्छौं अनि त्यहाँ पढेपछि यो क्वेशनको आन्सर हामी थाहा पाउँछौं हेर कुरा गरौँ हामी जस्तै दिस इज हाइपोथ्यालामस यसमा के छ त पिट्युटरी ग्ल्यान्ड चाहिँ एट्याच छ झुन्डेको छ है अब हाइपोथ्यालामसमा हैन यो पिट्युटरी ग्ल्यान्डको जस्तै एन्टेरियर पिट्युटरी ग्ल्यान्डमा किसिमको पिट्युटरी साइट थियो सोमाटोट्रोप थियो गोनाडोट्रोप थियो थाइरोट्रोप थियो हैन कर्टिकोट्रोप थियो ल्याक्टोट्रोपहरु थियो तर त्यस्तो कुनै पनि सेल है पोस्टेरियर पिट्युटरी ग्ल्यान्डमा हुन्न है अब हुँदैन भन्ने हामी त भन्छौं कि एडीएच
है र अक्सिटोसिन यो दुईटा हर्मोन त पोस्टेरियर पिट्युटरी ग्ल्यान्डको भनेर भन्छौँ। तर अब त्यस्तो सेल छैन हैन, त्यस्तो सेल छैन भने केले सिक्रेट होला, कसो आउँछ होला हैन। सो अब यो कहाँबाट आउँछ त हाम्रो हाइपोथ्यालेमसको हैन एउटा सुप्रा अप्टिक न्यूक्लियसबाट आउँछ, यसलाई हामी भन्छौँ सुप्रा अप्टिक न्यूक्लियस। अर्को हैन प्याराभेन्ट्रिकुलर न्यूक्लियस, अर्को के त प्याराभेन्ट्रिकुलर न्यूक्लियस हो। हाइपोथ्यालेमसको सुप्रा अप्टिक र प्याराभेन्ट्रिकुलर न्यूक्लियसले त्यो हर्मोनलाई चाहिँ सिक्रेट गर्ने पालैभित्र। कुन कुनलाई? सुप्रा अप्टिक न्यूक्लियसले चाहिँ हाम्रो यो एन्टी डायुरेटिक हर्मोनलाई सिक्रेट गर्ने हो है, एन्टी डायुरेटिक हर्मोन। प्याराभेन्ट्रिकल न्यूक्लियसले चाहिँ अक्सिटोसिन सिक्रेट गर्ने, अक्सिटोसिनलाई सिक्रेट गर्ने हो। हाइपोथ्यालेमसको हाइपोथ्यालमसमा हो हैन। हाइपोथ्यालेमसमा त्यो सिक्रेट भइसकेपछि त्यो रिलिज मात्र हुने हो हाम्रो पोस्टेरियर पिट्युटरी ग्ल्यान्डमा, अनि त्यहाँ चाहिँ स्टोर्ड बस्छ, स्टोर्ड यहाँबाट निस्केर जान्छ है। सो एन्टिक हर्मोन इज सर हजुरको आवाज एकदम अड्किया छ, बी नम्बर क्या छ है। ओके ल म एकछिनमा मिलाउँछु। हेलो, अब आयो मेरो आवाज? हेलो, आयो दाइ आयो। कहाँसम्म क्लियर कहाँसम्म सुनेको थियो भन त? प्याराभेन्ट्रिकुलर न्यूक्लियसहरु भन्नुभएको थियो, सुनेको थियो। ल मैले फेरि दोहोऱ्याउँछु हैन। जस्तै हाम्रो क्वेसनले अघि भनेको थियो कि एडिएच इज सिक्रेटेड बाई, अनि सबैले झुक्यो अनि पोस्टेरियर पिट्युटरी ग्ल्यान्ड भयो हैन। तर सिक्रेसनको लागि त सर्टेन एउटा सेल चाहिँदो रहेछ, सर्टेन एपारेटस चाहिँदो रहेछ हैन। जस्तै हामीले हेर्यौँ कि गोनाडोट्रप, सोमाटोट्रप, थाइरोट्रप हैन, सबै ट्रप सेल्सहरू चाहिन्छ जसले चाहिँ सिक्रेट गर्दो रहेछ, जस्तै एज इन केस अफ एन्टेरियर पिट्युटरी ग्ल्यान्ड। तर त्यस्तो कुनै पनि एपारेटस, त्यस्तो कुनै पनि सेल हाम्रो पोस्टेरियर पिट्युटरीमा छैन। सो त्यहाँबाट सिक्रेसन हुन्न हो। त्यो कहाँबाट आउने हो त? त्यो आउने भनेको सुप्रा अप्टिक न्यूक्लियस दैट इज इन hypothalamus which will secrete ADH, paraventricular nucleus in hypothalamus which will secrete oxytocin हो। त्यहाँबाट सिक्रेट भइसकेपछि एउटा के बुझौँ, पाइपलाइन हैन, जुन चाहिँ हाइपोफाइसियल पोर्टल सिस्टम भयो हैन, त्यो हाइपोफाइसियल पोर्टल ट्र्याक्टबाट चाहिँ आउने हो, अनि यहाँ चाहिँ आएर चाहिँ स्टोर्ड हुने हो हैन। अनि स्टोर्ड कहाँ हुन्छ त? पोस्टेरियर पिट्युटरी ग्ल्यान्डमा है, पोस्टेरियर पिट्युटरी ग्ल्यान्डमा हुन्छ। अनि ठ्याक्कै चाहिएको बेला त्यो रिलिज हुन्छ है। अब सपोज अब अक्सिटोसिन हामी पढ्छौँ, द्याट इज लभ हर्मोन, बर्थ हर्मोन हैन। अनि त्यसलाई चाहिएको बेला सपोज एउटा ट्रु हुन्छ नि, ट्रु लभवाला फिलिङ्स आयो भने त्यतिखेर अक्सिटोसिन बडीमा रिलिज हुन्छ हैन। अनि चाहिएको बेला पोस्टेरियर पिट्युटरी ग्ल्यान्डले रिलिज गर्ने हो। सो त्यसैले कहिले एक मार्क्स गुमाउने गर्छौँ हामी हैन। आजबाट क्लियर गरौँ हैन यो कुरा कि यदि क्वेसनले सोध्यो के हेर त oxytocin and antidiuretic hormone है, त्यो यदि सिक्रेसनको बारेमा सोध्यो भने सिक्रेटेड बाई हाइपोथ्यालमस भन्ने हैन। किनभने हाइपोथ्यालमसमा एपारेटस रहेछ, त्यो एपारेटस के हो त? सुप्रा अप्टिक न्यूक्लियस एन्ड प्याराभेन्ट्रिकल न्यूक्लियस। यदि अक्सिटोसिन एन्ड एडिएच इज रिलिज्ड बाई सोध्यो भने है के भन्ने? पोस्टेरियर पिट्युटरी ग्ल्यान्ड भन्ने।
हो यसरी गयो भने मार्क्स चाहिँ आउँछ हामी झुक्किदैन हैन हामीलाई त्यो पनि थाहा भयो अनि त्यसैले अस्तिदेखि नै म दोहोर्याउने गर्थेँ कि यो सेलहरूको सिग्निफिकेन्स छ है म भन्दैछु सोमाटोट्रोप सेल हैन सोमाटोट्रोप सेल गोनाडो ट्रोप सेल हैन त्यसपछि कट्टीको ट्रप सेल जति पनि ट्रप सेलहरू छ यिनीहरूको सिग्निफिकेन्स के छ त आज कम्प्यारेटिभली हामी स्टडी गर्न पायौं हैन यो सेलहरू अटोनोमसली आफ्नो हिसाबले सिक्रेट गर्न पाउँदो रहेछ हैन तर त्यस्तो कुनै पनि एपारेटस त्यस्तो कुनै पनि सेल पोस्टेरियर पिट्युटरी ग्ल्यान्डमा हुन्न एन्ड दैट इज द रिजन यिनीहरूले एउटा जस्ट के रे एउटा ट्रान्सपोर्टर एउटा मिडियमको मात्र काम गर्छ पोस्टेरियर पिट्युटरी ग्ल्यान्डले त्यो चाहिँ अक्सिटोसिन र एन्टिडायबेटिक हार्मोन माथिबाट आउँछ एन्ड दैट इज चाहिएको बेला सिक्रेट हुन्छ है यो एउटा ब्रिफ इन्फर्मेसन थियो यो कुरा सबैले बुझ्यो त Yes, sir. ल यो कुरा बुझ्यो भने अब हामी पालै पिलो एउटा पार्टिकुलर हर्मोन चाहिँ पढ्छौँ नाउ वी विल सी लेट्स सी कि एन्टिडायरेटिक हर्मोन पढौँ हामी एडीएच एन्टी डायुरेटिक हर्मोन है यसको अर्को नाम के हो त भ्याजोप्रेसिन है भ्याजोप्रेसिन किन भनियो थाहा छ भ्याजो भनेको भेसल्स है हामीले सुरुदेखि नै भन्दैछौँ वी शुड गो फर वर्ड्स है भ्याजो भनेको भेसल्स अथवा ब्लड भेसल्स भनौँ ब्लड भेसल्स है प्रेसिन भनेको प्रेस गर्ने भनेपछि कहीँ न कहीँ एन्टिडायुरेटिक हर्मोनले ब्लड भेसल्सहरूलाई प्रेस गरिदिने गर्छ द्याट मिन्स टु से सपोज दिस इज ब्लड भेसल्स भनेपछि यसलाई अलिकति यो हर्मोन एक्ट गर्यो भने यतातिरबाट प्रेस गर्छ हैन अनि त्यसको सिग्निफिकेन्स आफ्नो हिसाबले होला हैन इभन ब्लड प्रेसर बढाइदिन्छ हैन हाम्रो यो कार्डियक एक्टिभिटीहरुमा केही एक्टिभिटी चाहिँ चेन्ज गराउँछ यो भ्याजोप्रेसिन हर्मोन सो कसैको पनि यदि सपोज बीपी डिक्रिज छ भने भोलिको दिनमा हामी एउटा वे पनि भयो कि भ्याजोप्रेसिन दिएर चाहिँ यो बीपीलाई डिक्रिज भएको बीपीलाई चाहिँ हामी इन्क्रिज गर्न सक्छौं हैन किनभने जब यो भेसल्सलाई प्रेस गर्यो भने ब्लड प्रेसर बढेर आउँछ हैन त्यसरी चाहिँ अलिकति कम्युनिकेट गरेर चाहिँ पढ्न पाइयो हैन ल त्यसपछि हेर त भ्याजोप्रेसिनको कुरा पछि हैन अब यो पार्टिकुलरली एन्टिडायुरेटिक हर्मोनमा चाहिँ हामी आउँ है व्हाट इज इट्स सिग्निफिकेन्स है यदि त हामीले थाहा पाइसक्यो कि एन्टिडायुरेटिक हर्मोन इज सिक्रेटेड बाइ सुप्रा ऑप्टिक न्यूक्लियस अफ हाइपोथालामस न्यूक्लियस के हो हैन ग्याङ्ग्लियन के हो यो सबै कुरालाई चाहिँ हामी सीएनएस मा पढ्छौं है किनभने अब हामी मात्र एउटा नर्भमा मात्र पढाउनु हुँदैन अलिकति माथि आउनु पर्छ हैन यो न्यूक्लियसको बारेमा पढ्छौं हामी यो न्यूक्लियस भनेको यो सेल वाला न्यूक्लियस हैन यो डिफरेन्ट टर्म हो इन केस अफ सीएनएस है अनि त्यस्तो न्यूक्लियस धेरै छ हाम्रो सीएनएस मा पढ्नु पर्ने अनि चाहिएको कुरा चाहिँ हामी सीएनएस पढ्दाको दिन चाहिँ पढ्छौं अब एन्टिडायुरेटिक हर्मोनको पनि हामी कुराहरु बुझौं अब यसले के गर्छ त खासमा दिस एन्टिडायुरेटिक हर्मोन एडीएच है एक्ट्स अन डीसीटी भनेको भन कसैले डिस्टल कन्भोल्युटेड ट्युब्युल्स है एन्ड सीडी कलेक्टिङ डक्ट है डिस्टल कन्भोल्युटेड ट्युब्युल्स अनि सीडी भनेको कलेक्टिङ डक्ट and obviously then distal convoluted tubule collecting duct को कुरा आयो भने we should talk about nephron है सपोज किडनी हो किडनी को फंक्सन युनिट के हुन्छ त नेफ्रोन सपोज दिस इज नेफ्रोन अब हेर त यो नेफ्रोन हो भने हैन अब यसलाई हामी डिटेलमा नजाउँ प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल्स हुँदै आउँछ पालो यहाँ हैन डिसेन्डिङ लुप हुँदै डिस्टल कन्भोल्युटेड ट्युब्युल्स को कुरा आयो सपोज दिस इज डिस्टल कन्भोल्युटेड ट्युब्युल्स एन्ड दिस इज कलेक्टिङ डक्ट अब के हुन्छ यहाँनेरि हाम्रो एन्टिडायुरेटिक हर्मोनले चाहिँ
एक्ट गर्छ दिस हर्मोन एक्ट अब यहाँ एक्ट गर्दाखेरि के हुने हो त एक्ट गर्दाखेरि हुने भनेको सपोज यहाँ चाहिँ अब सेल मानौँ है एउटा सेल मानौँ है अब यो सेलमा एज सुन एज दिस एन्टिडायरेटिक हर्मोन एक्ट यहाँबाट चाहिँ वाटरहरू रिएब्जर्ब हुने हो वाटरहरू के हुने हो रिएब्जर्ब हुने हो H2O मानौँ H2O वाटरहरू रिएब्जर्ब हुने इभन यहाँ पनि H2O रिएब्जर्ब हुने हो अब यो वाटर रिएब्जर्ब भएपछि के हुन्छ त हाम्रो जुन युरिन छ युरिनको कन्सन्ट्रेसनमा चाहिँ डिक्रिमेन्ट आउँछ हैन डायुरेसिस टर्म भनेकै डायुरेसिस टर्म भनेकै हाम्रो बडीबाट वाटरको लस हाम्रो बडीबाट वाटर निस्किएर जानु हो त्यसको जस्ट अपोजिट एन्टिडायुरेसिस हर्मोन भनेपछि मतलब वाटरलाई चाहिँ बडीमा एब्जर्ब गराएर राख्ने हर्मोन इज रिएब्जर्ब गराएर राख्ने हर्मोन इज एन्टिडायुरेटिक हर्मोन हैन भनेपछि हामीले के काम गर्दो रहेछ त एडिएस एक्ट्स अन डिजिटल कनेक्ट convoluted tubules and collecting ducts and hence reabsorb the water. बुझ्दैछौ नि अब सिग्निफिकेन्स के त यसको हैन एन्टिडायुरेटिक हर्मोनको यदि एन्टिडायुरेटिक हर्मोन यसलाई मैले क्लियर गरे यदि एन्टिडायुरेटिक हर्मोन को सिक्रेसन लो भयो भने दैट इज हाइपोसिक्रेसन भयो भने र त एन्टिडायुरेटिक हर्मोन यदि हाइपोसिक्रेसनमा गयो भने त्यसले गराउने भनेको डायबिटिस हैन डायबिटिस टर्म हैन मेलाइटसमा पनि आउँछ है के बुझ्ने डायबिटिस मेलाइटस भनेको मधुमेह एम फर मेलाइटस एम फर मधुमेह भनेर बुझ्ने है दैट इज आवर हामी भन्छौं नि सुगर भएको छ चिनी भएको छ मधुमेह है अनि डायबिटिस इन्सिपिडस भनेको दैट इज रिलेटेड टु एडिएन्स हैन अब हेर त हामी कति गलत टर्म युज गर्छौं अरु के कोही पेशेन्ट छ हाम्रो छरछिमेकको भने हामी भन्छौं उलाई डायबिटिस भएको छ हैन अब कुन डायबिटिस त डायबिटिस इन्सिपिडस कि डायबिटिस मेलाइटस है सो हामी एज अ बायोलोजिकल स्टुडेन्ट हैन एज अ साइन्टिफिक साइन्स ब्याकग्राउन्डबाट स्टुडेन्टको ब्याकग्राउन्डको स्टुडेन्टलाई के बुझ्नुपर्छ त डायबिटिस मेलाइटस भन्न पर्यो यदि मधुमेह भएको छ भने डायबिटिस इन्सिपिडस भन्नु पर्यो यदि एडिएस डिसअर्डर भएको छ है सो म्युट गर त ल भनेपछि एडिएसको हाइपोसिक्रेसनले डायबिटिस इन्सिपिडस हुन्छ यो कुरालाई चाहिँ हामी कन्ट्रास्टै पार्नुपर्छ नभए क्वेशन छुट्छ हैन अब खासमा अब डायबिटिस इन्सिपिडसमा के हुन्छ हो डायबिटिस इन्सिपिडसमा हामीले अघि नै भन्यो सपोज दिस इज नेफ्रोनको डिफरेन्ट पार्ट्सहरु छ हैन अब नेफ्रोनमा के गराउँदो रहेछ त यहाँनेरि चाहिँ एडिएसले एक्ट साउन्ड हैन ठीक छ दाइ ठीक छ एडिएसले के गराउँदो रहेछ त यहाँबाट वाटरहरु एब्जर्ब गराएर हैन वाटरहरु एब्जर्ब गराएर रिएब्जर्ब भनौं अझै अनि गराएर बडीमा फेरि वाटरहरुको अमाउन्ट चाहिँ त्यसले मेन्टेन गर्दो रहेछ तर एज सुन एज दिस एडिएस गेट अफेक्टेड एडिएस को अमाउन्ट लो भयो अनि अब यहाँ चाहिँ वाटर लेस एब्जर्प्सन हुन थाल्यो भने वाटर चाहिँ निस्केर युरिनबाटै जान्छ अनि त्यसले गर्दा धेरै नै युरिन लस हुन्छ and the same properties you will find in diabetes mellitus मा पनि urination frequent urination हुन्छ जस्तै युजुअली नर्मल मान्छेको 2 बडीबाट 2 to 2.5 लिटर युरिन पर डे 2 to 2.5 लिटर युरिन पर डे हैन चाहिँ निस्किने हो भने डायबिटिस मेलाइटस वाला पेशेन्टको ठ्याक्कै डबल हुन सक्छ 5 लिटरसम्म पनि युरिन पास गर्न पर्छ के रे उसमा अनि राति पनि 2 चोटीसम्म पनि जान पर्छ हैन त्यो पेशेन्ट आउँछन् हामी क्यान आस्क कतिचोटी तपाई चाहिँ राति चाहिँ कतिचोटी उठ्नु पर्छ पिसाबको लागि हैन किनभने गल ब्ल्याडर केसरी गल ब्ल्याडर भन्छ युरिनरी ब्ल्याडर भरिन्छ अनि युरिनरी ब्ल्याडर भएपछि त्यो रिफ्लेक्स भएर पिसाब लाग्छ राति हैन अनि त्यो एउटा क्यारेक्टरिस्टिक फिचर्स हो हैन अनि त्यसैले यसलाई डायबिटिस मेलाइटस भनिन्छ
अनि यसलाई चाहिँ डायबिटिज इन्सिपिडस भनिन्छ है ल दुईटैमा मिक्सचुरेसन इन्क्रिज हुन्छ इन्क्रिज हुन्छ पोलियुरिया हुन्छ त्यसलाई हामी टर्म भन्छौँ पोलियुरिया है इन्ट्रेस्टिङ छ हामी प्यानक्रियास पढ्दाखेरि यो डायबिटिज मेलाइटसको कुरा गर्छौँ एकदम इन्ट्रेस्टिङ छ त बुझ्नु पनि पर्छ के जस्ट नट फर क्र्याक इन्ट्रान्स क्र्याक पर्पज यतिकै पनि बुझ्नुपर्छ किनभने डायबिटिज मेलाइटस हाम्रो हरेक 2-3 जनामा एकजनालाई छ कि नेपालमा हैन सो वी हेभ टु understand that clearly. This was all about anti-diuretic hormone. Right? यो सबैले बुझ्यो नि एन्टिडायरेटिक हर्मोन अनि एल्कोहलको कुरा पनि भन्दिम ल ओके एल्कोहलको चाहिँ के हुन्छ र हेर न जस्तै हामी मान्छेहरूले एल्कोहल लिन्छ है एल्कोहल जब लिन्छ एल्कोहलले के गराउँछ त हाम्रो यो एन्टिडायरेटिक हर्मोनको इफेक्टलाई इनहिबिट गर्छ जुन एन्टिडायरेटिक हर्मोन छ यसको एक्टिभिटीलाई इनहिबिट गर्छ अब हेर त एन्टिडायरेटिक हर्मोनको काम चाहिँ के थियो यसलाई एकचोटि अलिकति अझै पहिला यहाँबाट एन्टिडायरेटिक हर्मोनको काम थियो वाटर रिएब्जर्प्सन अनि त्यसले गर्दा के हुन्छ त यो युरिनहरु चाहिँ धेरै चाहिँ निस्किन्थेन हैन सो नर्मल युरिनेसन हो अब हेर यदि एल्कोहल इन्टेक गर्छ मान्छेले एल्कोहल इन्टेक गरेपछि के हुन्छ त त्यसले एन्टिडायरेटिक हर्मोनलाई इनहिबिट गरिदिन्छ एक्टिभिटीलाई इनहिबिट गर्छ यसको एक्टिभिटी इनहिबिट भनेपछि यो वाटर रिएब्जर्प्सन पनि इनहिबिट भयो वाटर रिएब्जर्प्सन इनहिबिट भयो है यो मैले माइनस दिएको मतलब नेगेटिभ इनहिबिट है त्यसपछि वाटर रिएब्जर्प्सन इनहिबिट भयो भने त्यसपछि हाई युरिनेसन हुन्छ एन्ड द्याट इज द रिजन यो एल्कोहल लिएपछि अरू दिन भन्दा चाहिँ नर्मल डे भन्दा 2-3 चोटि फ्रिक्वेन्ट युरिनेसनमा जान पर्छ एन्ड इभन त्यो युरिनेसनबाट चाहिँ फ्रिक्वेन्ट युरिनेसनमा गएपछि के हुन्छ त त्यो मान्छेको नसा हुन्छ त्यो पनि कम हुन्छ किनभने अफेक्ट बिस्तारै एल्कोहलको कम गराउँछ एन्ड इन दिस वे एल्कोहल इज रिलेटेड टु एन्टिडायरेटिक हर्मोन त्यसैले भन्छ नि कि यो बियरहरू खायो भने पिसाब लाग्ने धेरै पिसाब लाग्ने त्यो किनभने एल्कोहलले यसरी काम गर्छ ल सबैले बुझ्यो नि एन्टिडायरेटिक हर्मोन डायबिटिज इन्सिपिडसमा मिक्सचुरेसन बढ्छ कि घट्छ मिक्सचुरेसन डायबिटिज इन्सिपिडसमा बढ्छ किनभने पिसाब धेरैभन्दा धेरै गर्नुपर्छ निकाल्नुपर्छ मतलब निस्किन्छ सो मिक्सचुरेसन पनि के एउटा रिफ्लेक्स हो त्यसलाई हामी यो उसमा पढ्छौँ नै एक्सक्रिटरी सिस्टममा एउटा रिफ्लेक्स हो कि जस्ट हाम्रो यो किडनी भयो भनेर त सपोज दिस इज किडनी यो किडनीबाट चाहिँ युरेटरहरू आयो दुईटा युरेटर आयो भने यो युरिनरी ब्ल्याडर भयो युरिनरी ब्ल्याडरमा चाहिँ हैन पछि यता अब मिल्छ भने युरेथ्रा हुँदै बाहिर जान्छ अब यो युरिनरी ब्ल्याडरमा के हुन्छ त हाम्रो पिसाबहरू जम्मा भयो as soon as this get collected यहाँ चाहिँ यो यहाँको उहरुमा चाहिँ इरिटेसन हुन्छ इरिटेसन भयो भने त्यो एउटा रिफ्लेक्स क्रिएट गर्छ त्यो हामी हेर्छौँ यति बुझ्नु मिक्सचुरेसन इन्क्रिज हुन्छ एडिएस को अमाउन्ट जब डिक्रिज भयो भने हुन्छ त्यो डायबिटिज इन्सिपिडस भनेको त्यो सिम्पटममा भयो हैन त्यसो भए डिजिज भयो डायबिटिज इन्सिपिडस एउटा यसलाई डिसअर्डर भनिन्छ हेर हर्मोनल जति पनि डिजिजहरु छ नि माने कमी कमजोरी त्यसलाई डिसअर्डर भनिन्छ के है जस्तै हामी एउटा गलत टर्म युज गर्छौं नि कि फलानालाई त थाइरोइड छ हैन ठीक छ अब हाम्रो एटलिस्ट हाम्रो हामी भन्दा माथिको जेनेरेसनहरुले थाइरोइड भन्न पनि सक्नु भइराछ तर हामीले भन्नु पर्दैन कि त हाइपोथाइरोइडिजम होला कि त हाइपरथाइरोइडिजम होला हैन के डिसअर्डर होला अथवा थाइरोइड डिसअर्डर भन्न सक्नु पर्यो हैन इभन अर्को मिसनम्बर हामी के भन्छौं फलानालाई बीपी छ
हैन बीपी त तिमीलाई पनि छ बीपी त मलाई पनि छ नि ब्लड प्रेसर अब 120 छ भाइ 180 छ अनि यो यदि नर्मल बीपी होला कि त हाई बीपी छ कि त लो बीपी छ त्यसरी पनि भन्नु पर्यो ल दिस वाज अल अबाउट एन्टी डायरेटिक हर्मोन सर अनि यो दुईटा डायबिटिजमा मोस्ट कमन इन ह्युमन चाहिँ कुन हुन्छ मोस्ट कमन त डायबिटिज मेलाइटस डायबिटिज इन्सिपिडस त एउटा हराएकै कम हुन्छ के यो मतलब धेरै नै उ हुन्छ के रे यो रेयर छ के डायबिटिज मेलाइटस त एकदमै हाईएस्ट कमन भएको तर त्यो दुईटैलाई टर्म किन दियो इन बेस अफ पोलियुरियाको बेसिस मानेर चाहिँ दुईटैलाई एउटा एडिएस वाला के रे डिसअर्डर अनि मेलाइटस भनेको इन्सुलिन वाला डिसअर्डर ल हाइपर सेक्रेसनले चाहिँ के हुन्छ दाइ हाइपर सेक्रेसन भयो भने हाइपर सिक्रेसन भयो भने अब हेर हाइपर सिक्रेसन युजुअली चाहिँ यो हुँदैन हैन तर के रे हाइपर सिक्रेसन एकछिन ल एउटा सिन्ड्रोम अफ इनएप्रोप्रिएट एन्टी डायरेटिक हर्मोन सिक्रेसन हुन्छ जसलाई हामी एसआइएडीएच पनि भन्छौँ एसआइएडीएच अब यो चाहिँ मेडिकली नै पढ्दाखेरि ठिक हुन्छ आउँदो समयमा हैन अहिलेलाई चाहिँ यति बुझ्नु पर्यो हाइपर सिक्रेसन यसको त्यति कमन हुँदैन कुनै उमा के रे ग्ल्यान्डहरुको अनि त्यो डिस्कस हुँदैन है ल अब कुरा गर्छौं हामी अक्सिटोसिनको नेक्स्ट हर्मोन एकदमै इम्पोर्टेन्ट हर्मोन हो है अक्सिटोसिनको कुरा गर्दाखेरि अक्सिटोसिनलाई हामी अर्को टर्ममा बर्थ हर्मोन पनि भन्छौं है वी विल सी व्हाई इट इज कॉल्ड एज बर्थ हर्मोन त्यसपछि वी विल सी कि यसलाई हामी इमोशनल हर्मोन पनि भन्छौं है कोडल हर्मोन पनि भन्छौं पिटोसिन पनि भन्छौं यु आर राइट है यसलाई हामी इभन एबोर्सन हर्मोन पनि भन्छौं उनीहरुले मेटर्निटी हर्मोन पनि भन्छ ओ मेटर्निटी भनेको यो बर्थ हर्मोन भयो ल अब वाइ हैन यो टर्मबाटै हामी थाहा पाउँछौं कि यिनीहरुलाई भन्छन् त्यसको आफै हामी अक्सिटोसिनको बारेमा धेरै कुरा थाहा पाउँछौं अब बर्थ हर्मोन किन भन्ने त अनि अघि नै हामीले भनिसके जस्तै सुप्रा अप्टिक न्यूक्लियसबाट एन्टी डायरेटिक हर्मोन रिलिज हुन्छ भने प्याराभेन्ट्रिकुलर न्यूक्लियस है के को त हाइपोथ्यालामसको प्याराभेन्ट्रिकुलर न्यूक्लियसले चाहिँ अक्सिटोसिन बनाउने है अनि पोस्टेरियर पिट्युटरी ग्ल्यान्डमा दिने हो पोस्टेरियर पिट्युटरी ग्ल्यान्डले चाहिएको बेला रिलिज गर्दिने हो दैट्स इट अब हेर कुरा गरौँ हामी अक्सिटोसिनको बारेमा हैन बर्थ हर्मोन किन भन्यो अब हेर त सपोज दिस इज युटेरस यसलाई मैले युटेरस बनाउने कोसिस गरे हैन अब यो युटेरसमा हैन यतातिर होला ओभरीहरु होला यो युटेरसमा चाहिँ अब एउटा बेबी कन्सिभ छ 9 मन्थ्सको बेबी चाहिँ मजाले अब बनिसक्यो रे हैन अब यो बेबी त डेलिभर हुनु पर्यो एक्जिट गर्नु पर्यो अब के हुन्छ त अक्सिटोसिनले हैन वुमेनको युटेरसको स्मूथ मसल्सहरुलाई चाहिँ कन्ट्र्याक्ट गर्छ मतलब यति बुझौं कि स्टिमुलेट गर्यो पहिला स्टिमुलेट टर्म भनौं स्टिमुलेट गरेपछि अब स्टिमुलेसन भएपछि के हुन्छ त युटेरसको मसल्स जुन छ हैन स्मूथ मसल्स त्यो चाहिँ कन्ट्र्याक्सनमा जान्छ भनेपछि हामीले के भन्न पाइयो एकछिन हेलो अक्सिटोसिन हर्मोन जुन छ है अक्सिटोसिनले स्टिमुलेट स्मूथ मसल्स अफ के त युटेरस है अनि त्यसपछि के देखा पर्छ त कन्ट्र्याक्सन हुन्छ कन्ट्र्याक्सन अफ स्मूथ मसल्स अफ युटेरस
अब एज सुन एज यो कन्ट्र्याक्टमा जान्छ प्रोसेस जब यो कन्ट्र्याक्सनमा जान्छ कन्ट्र्याक्सनमा गएपछि के हुन्छ त लेबर पेन हुन्छ है यो लेबर टर्म पनि कहीँ न कहीँ एउटा किनभने एकदमै धेरै नै एक्सट्रिम पेन हुन्छ हैन त्यो बियोन्ड इमेजिनरी नै छ एउटा जुन पेनको जुन मेजरमेन्ट हुन्छ नि त्यसमा कहीँ न कहीँ एक्सट्रिम पेनमै पर्छ यो लेबर पेन हैन अब लेबर पेन भयो भने त्यसपछि डेलिभरी हुन्छ है हो भनेपछि अक्सिटोसिनले खासमा के गर्दो रहेछ त हाम्रो यो जति पनि यहाँ भएको स्मुथ मसल्सहरू छ मैले सपोज यो ब्ल्याकले डिनोट गरेँ कि दिस इज स्मुथ मसल्स अफ युटरसको स्मुथ मसल्सहरूलाई स्टिमुलेट गर्छ स्टिमुलेट इन द सेन्स कन्ट्र्याक्सन गर्छ कन्ट्र्याक्सन गएपछि लेबर पेन हुन्छ लेबर पेन गएपछि डेलिभरी हुन्छ एन्ड द्याट इज द रिजन अक्सिटोसिन इज कल्ड एज बर्थ हैन हो यही प्रोसेस अब मेडिकली हेरौँ र त खासमा अब हेर्नुपर्छ र यो जुन यो ओपनिङ हुन्छ नि हैन हाम्रो यहाँको यो युटेरसको जुन ओपनिङ हैन यो युटेरसको ओपनिङ यदि मोर देन खासमा यस्तो एउटा रेन्ज हुन्छ 4 देखि 10 mm हैन अब यदि लेस देन 4 mm नै रह्यो भने जति गरे पनि अब जति अब भइसक्यो सपोज मानौ 9 मन्थ्स वा 1 विक भइसक्यो हैन अनि तै पनि अब बेबी डेलिभर भइरहेको छैन त्यो के अरे लेबर पेनमा जान सकिरहेको छैन वुमेन भनेपछि अनि त्यसपछि अर्को पनि हेर्छौँ यो युटेरल ओपनिङ लेस देन 4 mm छ त्योभन्दा बढी भइरहेको छैन भने एकचोटि के गर्न सकिन्छ त यहाँ आफैले अक्सिटोसिन इन्ड्युस गर्न सकिन्छ है मेडिकली है oxytocin hormone can be induced hormone induced भन्दा पनि एडमिनिस्टर हैन hormone एडमिनिस्टर्ड है किन अब यो अक्सिटोसिन हर्मोन एडमिनिस्टर गर्यो भने त्यसले लेबर पेन इन्ड्युस गरिदिन्छ लेबर पेन इन्ड्युस हजुर भन त यो प्याचुरेटेसन भने यही प्रोसेसलाई भन्ने हो के पार्चुरेसन पार्चुरेसन भनेको हैन यो प्रोसेस हैन पार्चुरेसन भनेको जब त्यो बेबी हैन हेर न पार्चुरेसनमा के हुन्छ अब यो बेबीको त वरिपरि के हुन्छ प्लासेन्टा हुन्छ अब यो रिप्रोडक्टिभ सिस्टम भएकोले म त्यति डिटेलमा जान चाहिन प्लासेन्टा हुन्छ यो प्लासेन्टा मदरको फिटससँग सरी यो फिटस जुन छ हैन फिटस प्लासेन्टामा हुन्छ यो प्लासेन्टा इज अट्याच्ड टु द वाल अफ युटेरस अफ मदर हेर त फेरि मैले भन्न चाहे प्लासेन्टा अट्याच्ड टु द वाल अफ युटेरस अफ मदर हो भनेपछि कहीँ न कहीँ यसमा एट्याचमेन्ट छ एउटा मैले सपोज ग्रिनले एट्याचमेन्ट देखाएँ हैन एट्याचमेन्ट छ एट्याचमेन्ट हो यही पार्चुरेट हुन्छ कि बुझ्न कि टुटेर आउँछ टुटेर आएपछि अब बेबी डेलिभर्ड हुने हो एन्ड द्याट प्रोसेस इज कल्ड पार्चुरेसन है त्यसलाई हामी रिप्रोडक्टिभ सिस्टमको लागि छोड्छौँ त्यही हामी डिटेलमा जान्छौँ ओके ल पार्चुरेसनको पनि कुरा आउँछ अब हेर अक्सिटोसिन हर्मोन एडमिनिस्टर गर्दाखेरि मेडिकली एक्स्ट्रा बाहिरबाट यो लेबर पेन इन्ड्युस हुन सक्छ है अनि बुझ्नुपर्छ जब हाम्रै अब दिदी बहिनीहरू कोही जब प्रेग्नेन्सीको लास्ट फेजमा पुग्नुहुन्छ उहाँहरूलाई जब हस्पिटलमा लगिन्छ त्यहाँ चाहिँ डक्टरले यो चेक गर्छ कि हैन इभन स्केल पनि हुन्छ यो जुन ओपनिङ छ युटेरल ओपनिङ यो चेक गर्छ हैन अब यदि 4 mm भन्दा लेस नै रह्यो भने अक्सिटोसिन एडमिनिस्टर गरिन्छ तै पनि यदि इन्क्रिज भएन भने लास्टमा के गर्ने भन्यो त्यसलाई भन्छ नि हामी लोकल टर्ममा पेट सिरियो हैन सिजेरियन सेक्सन भन्छ सीएस हैन त्यो गर्न गाइनेकोलोजिस्टले त्यो सिजेरियन सेक्सन गर्छ अनि बच्चालाई निकाल्छ नभए चाहिँ किनभने अब त्यो खुल्ने नै रहेनछ भने डेलिभर्ड हुँदैन भने त बच्चा पनि रिस्कमा छ आमा पनि रिस्कमा छ हो एन्ड द्याट इज द रिजन वाइ अक्सिटोसिन इज नेसेसरी एकदमै इम्पोर्टेन्ट हर्मोन लभ हर्मोन कडल हर्मोन हैन साँच्चीकै यो जुन हुन्छ नि यो अब खासमा यही फेजमा तिमीहरूले पनि फिल गर्छौ होला 18-19 को एजतिर अथवा 16-17 जब ट्रु एउटा फिलिङ्स कुनै पनि अपोजिट जेन्डर प्रति आउँछ हैन मेल अथवा फिमेल त्यतिखेर त्यो मान्छेको यदि बडीमा अक्सिटोसिन नाप्ने हो भने त्यो मान्छेको अक्सिटोसिन लेभल हाई हुन्छ एन्ड द्याट इज रियली ट्रु फिलिङ्स अब जुन एउटा सिर्फ हुन्छ नि एउटा आफ्नो सेल्फिसनेसको लागि होला भने त फेरि त्यो भएन है
सो इभन मदरको केसमा पनि जुन यो म्याटर्निटी हर्मोन पनि भन्यो नि एउटा लगाव हुन्छ नि मदर र बेबीको त्यतिखेर पनि जब बेबी जन्मिन्छ त्यतिखेर पनि अक्सिटोसिन हर्मोन एकदमै हाई हुन्छ आमाको बडीमा है अनि चाहियो पनि किनभने यहाँ युटरसकै कन्टेक्स्टबाट पनि हामी हेर्न सक्दो रहेछौँ युटरसलाई यो उ गराउन पनि काम लाग्दो रहेछ कन्ट्र्याक्सन गराउँदा पनि काम लाग्दो रहेछ है सो हामीले हेऱ्यौँ कि वाइ इट इज कल्ड एज बर्थ हर्मोन वी डिस्कस इट वाइ इट इज कल्ड एज लभ हर्मोन होइन अब कुरा गर्छौँ हामी यो सक्लिङ एउटा रिफ्लेक्स हुन्छ मिल्क इजेक्सन हर्मोन पनि भन्छ यसलाई अक्सिटोसिनलाई त्यो किन भन्छ लाइक यति बुझ्यो नि यो युटरसको कन्टेक्स्ट एटलिस्ट बुझ्यो नि सबैले बुझिरहेँ Yes, sir. ल देन लेट्स प्रोसिड फर्दर हेर अक्सिटोसिनलाई नै हामी कन्टिन्यू गर्दैछौँ अक्सिटोसिन को कुरा गर्दाखेरि है यसलाई मिल्क इजेक्सन हर्मोन पनि भन्छ है यो पनि टर्म याद राखौँ हामी सोधियो क्वेसनले मिल्क इजेक्सन हर्मोन कुन हो त अनि अक्सिटोसिन भन्ने आयो किन भन्छ हेर सपोज दिस इज ब्रेस्ट अफ मदर मेमोरी ग्ल्यान्ड अनि यो चाहिँ निप्पल भयो अब यो निप्पललाई चाहिँ एज सुन एज बेबीले एउटा नयाँ बच्चाले होइन यो यसमा चाहिँ यसलाई सक गर्न खोज्छ है बेबीले जब होइन यो निप्पललाई सक गर्छ है त्यसपछि रिफ्लेक्स पुग्छ कहाँ त रिफ्लेक्स रिस्ट अप टु सिएनएस भनौँ त सिएनएसकै पार्ट त हो नि हाइपोथालेमस होइन हाइपोथालेमस हो अब हाइपोथालेमसमा पुग्ने बित्तिकै त्यहाँबाट अक्सिटोसिन हर्मोन आउँछ है अक्सिटोसिन हर्मोन चाहिँ अब हाम्रो जुन यो प्याराभेन्ट्रिकल न्युक्लियस छ त्यसले निकाल्न थाल्छ अक्सिटोसिन हर्मोन पोस्टेरियर पिट्युटरी ग्ल्यान्ड हुँदै होइन पोस्टेरियर पिट्युटरी ग्ल्यान्ड यसलाई मैले भाया लेखिदिन्छु भाया पोस्टेरियर पिट्युटरी ग्ल्यान्ड आउँछ अनि आएर मेमोरी ग्ल्यान्डमा एक्ट गर्छ होइन एक्ट अन मेमोरी ग्ल्यान्ड होइन मेमोरी ग्ल्यान्डमा एक्ट गर्ने बित्तिकै त्यहाँको जुन यो ल्याक्टिफेरस टिस्युहरूबाट जुन मिल्क निस्केर आउने हो त्यहाँ यो डक्टुल्समा होइन डक्टुल्सलाई स्टिमुलेट गरेर चाहिँ मिल्क इजेक्सन गराउँछ सो वी क्यान से मिल्क इजेक्सन गराउँछ यो रिफ्लेक्स नै हो यतिकै हामी हेर्छौँ नि जस्तै त्यस्तै हो भने त मदरले जुन बेबीलाई जन्म दिएको छ 2 महिना 3 महिना भएको बेबी त्यस्तो मदरको त यतिकै पनि मिल्क निस्किनु पर्ने हो होइन हो किन निस्किँदैन किनभने कहीँ न कहीँ एउटा यो सक्लिङ रिफ्लेक्स जुन छ अक्सिटोसिनले गभर्न गरेर आउँछ बुझ्दैछौँ नि हामी हो अब यही कुनै बेला अक्सिटोसिनको एमाउन्ट धेरै भयो भने आमाको चाहिँ मिल्क चाहिँ निस्की गर्छ होइन त्यो एउटा डिसअर्डर पनि हो समय ल दिस इज अल अबाउट अक्सिटोसिन हर्मोन बेबी हुनुभन्दा पहिला मिल्क इजेक्सन हुँदैन हुँदैन मिल्क इजेक्सन बेबी हुनुभन्दा पहिला हुँदैन मोस्ट अफ द केसमा यही हो अक्सिटोसिन हर्मोनको पनि कुरा आउँछ अक्सिटोसिन हर्मोन जुन छ त्यो पार्चुरेसन जुन छ डेलिभरीको बेला चाहिँ एकदमै हाई हुन्छ बिस्तारै बिस्तारै हाई भइसकेपछि यो जुन हामीले हेरिसक्यो मेमोरी ग्ल्यान्डमा कसरी एक्ट गर्दो रहेछ अक्सिटोसिन हर्मोनले अनि त्यही यो जुन एउटा साइकल हामीले एउटा बनायौँ होइन फ्लो चार्ट सरी साइकल होइन फ्लो चार्ट यही फ्लो चार्ट अनुसार चाहिँ बिस्तारै बिस्तारै आमाको चाहिँ मेमोरी ग्ल्यान्ड एक्टिभेट भइसकेपछि अब मिल्क आउन थाल्यो भने प्रिपेयर चाहिँ भइरहेको छ प्रेग्नेन्सीको बेला ब्रेस्टको साइज इन्क्रिज हुन्छ ल्याक्टिफेरस टिस्युहरू इभन एडिपोज टिस्युहरू ब्रेस्टमा चाहिँ इन्क्रिज भइरहेको छ होइन अनि के अरे पार्चुरेसन भइसकेपछि आमाले बच्चालाई डेलिभरी गरिसकेपछि त्यसपछि एकचोटि जुन प्रक्रिया सुरु हुन्छ मिल्क इजेक्सन प्रोसेस त्यो चाहिँ कन्टिन्यू हुन्छ ल दिस इज all about the hormone from the posterior pituitary gland अथवा the hormone from which hypophysis adenohypophysis neurohypophysis neurohypophysis है अनि एबोर्सन हार्मोन पनि हो हो एबोर्सन हार्मोन फेरि त्यही कुरा हो हेर त एबोर्सन हार्मोन किन भनिन्छ हेर त जस्तै
अब सबै कुराहरू कहिले काहीँ गर्न सकिँदैन कि यहाँ त्यसैले छुटिरहेको हुन्छ र सपोज दिस इज युटेरस मानौ हामी युटेरस हो यो ओभरी हो युटेरस ओभरी हैन अब त्यति एनाटोमिकली नबन्या होला तर हामी बुझौँ अब यहाँ चाहिँ बेबी छ सपोज अब एबोर्सन युजुअली 9 मन्थ्समा गराइदैन हैन युजुअली अब अथवा बेबीको डेथ नै भयो भने त्यो पनि एउटा एबोर्सन नै हो हैन फिटसमै मतलब यो युटेरसमै डेथ भयो भने त्यो पनि एउटा एबोर्सन मिसकन्सेप्सन भयो मतलब नचाहिने प्रेग्नेन्सी भयो भने सपोज यो चाहिँ 2 मन्थ्स 3 मन्थ्स को एउटा बेबी तयार हुँदै गरेको फिटस हो हैन अब यो चाहिँदैन कपलले डिसाइड गरेको हैन यो मलाई हामीलाई अहिले चाहिँदैन वी आर नट रेडी त्यसपछि यसको एबोर्ट गर्न पर्यो त्यो बेबीलाई निकाल्न पर्यो हैन एबोर्सन अब धेरै आफैमा ठुलो प्रोसेस हैन लेट इट बी फर गाइनेकोलोजी हामी छिरेपछि हेर्छौँ नै तर अहिलेको लागि बुझ्नुपर्ने कुरा हामी बुझौँ अब हेर यो हामीले भन्दैछौँ कि अक्सिटोसिनले आएर यहाँको युट्रसमा एक्ट गर्दो रहेछ हैन युटेरल वालमा एक्ट गर्दो रहेछ अब यो युटेरल वालमा आएर कन्ट्र्याक्ट गराउँदो रहेछ अब हेर त अक्सिटोसिन त हर्मोन पक्कै पनि यो तिम्रो के अरे प्रेग्नेन्सीको 2-3 मन्थ्समै त बढ्दिँदैन एउटा एमाउन्टमा आउँदैन हैन उसलाई पनि थाहा छ मलाई कतिखेर बढ्न छ हैन पहिला त 9 महिना त कम्प्लिट हुन देऊ न अनि म बढ्छु भन्छ अब त्यतिखेर के हुन्छ त यो गाइनेकोलोजिस्ट अब्स्टेट्रिक्सहरूले के गर्छन् त अक्सिटोसिन हर्मोन बाहिरबाट एडमिनिस्टर गर्छ हो बाहिरबाट एडमिनिस्टर गर्यो भने अब त बडीमा चाहिँ अक्सिटोसिनको लेभल इन्क्रिज भयो भने के हुन्छ यो कन्ट्र्याक्सन रिल्याक्सेसन प्रोसेस कन्ट्र्याक्सन भनौँ मेनली यो प्रोसेस चाहिँ बढ्छ कन्ट्र्याक्सन प्रोसेस हुने बित्तिकै यो बेबी चाहिँ इजेक्ट हुन्छ अब सजिलै इजेक्ट भएन भने यो बेबीलाई काटिन्छ यहाँबाट काट्यो काटकुट गरेर निकाल्छ द्याट इज सो क्रिवल एकदमै क्रिवल एक्टिभिटी हो हैन ल द्याट इज द रिजन वाइ द्याट इज कल्ड एज एबोर्सन हर्मोन पनि भनिन्छ त्यसलाई कडल हर्मोन किन भनिन्छ कडल हेर न कडल प्रोसेस इज समवेयर हगिङ हैन एउटा एक्सट्रिम लभ हैन ट्रु लभ भनौँ न प्लेजर एकदमै प्लेजर इभन यसलाई अक्सिटोसिनलाई सेक्सुअल प्लेजर हर्मोन पनि भनिन्छ अथवा प्लेजर हर्मोन हैन भनेपछि जुन एउटा सेक्सुअल इन्टरकोर्स हुने प्रोसेसमा पनि यो हर्मोन रिलिज भइरहेको हुन्छ त्यसको आफ्टर सेक्सुअल इन्टरकोर्स पनि अक्सिटोसिनको एमाउन्ट एकदमै हाई हुन्छ बडीमा अनि एउटा प्लेजर सेटिस्फ्याक्सन फिल हुन्छ कपललाई हैन एन्ड त्यसैले यसलाई कडल हर्मोन पनि भनिन्छ किनभने यसले के भन्छ नि एउटा इन्फ्याचुएसन एट्याचमेन्ट बढाउँछ कि मान्छेको अनि एट्याचमेन्ट बढाएपछि अभियसली हग गर्ने कडल गर्ने इच्छा आउँछ अनि द्याट इज द रिजन वाइ इट इज अल्सो कल्ड कडल हर्मोन हुन्छ ल भनेपछि हामीले एन्टेरियर इन्टरमिडिएट एज वेल एज पोस्टिरियर पिट्युटरी ग्ल्यान्डको कुरा गऱ्यौँ त्यसको हर्मोनको बारेमा पनि कुरा गऱ्यौँ क्वेसनहरू पनि अब छुट्दैन है ल त्यसो यति कडल हर्मोन पछि एउटा टिआइटिओ समथिङ के हर्मोन लेख्नु भएको थियो नि कडल हर्मोन पछि मैले के लेखेको थिएँ कसैले भन त के लेखेको थिएँ मैले पिटोसिन यसलाई पिटोसिन पनि भन्छ खासमा अब यो अक्सिटोसिन जुन छ नि अक्सिटोसिनलाई पिटोसिन पनि भन्न पाइयो वाइ किनभने पिट्युटरी प्लस अक्सिटोसिन मिलेर पिटोसिन भन्ने हो द्याट इज द रिजन वाइ इट इज अल्सो कल्ड पिटोसिन PITOCIN पिटोसिन यसको अर्को नाम मात्र हो कि त्यो टर्म हो त्यसमा कुनै खासै रहस्य छैन ल अब हामी विदाउट एनी वेस्टेज अफ टाइम लेट्स प्रोसिड फर द नेक्स्ट ग्ल्यान्ड है अब हामी अर्को ग्ल्यान्डमा आउँछौँ द्याट इज आवर थाइरोइड ग्ल्यान्ड हेरौँ त थाइरोइड ग्ल्यान्ड हैन थाइरोइड ग्ल्यान्ड पनि एकदमै इम्पोर्टेन्ट ग्ल्यान्ड हो बडीमा है ग्ल्यान्डहरू सबै इम्पोर्टेन्ट हो है कुनै इम्पोर्टेन्ट छैन त्यो हामीले हेर्न सक्यौँ भेस्टिजियल छ आफैमा हैन त्यति जस्तै यो के अरे मेलानोसाइटहरू स्टिमुलेटिङ हर्मोन त्यति इम्पोर्टेन्ट छैन पाइनेलहरू त्यति इम्पोर्टेन्ट छैन हैन इम्पोर्टेन्ट भनेको पिट्युटरी ग्ल्यान्ड थाइरोइड ग्ल्यान्ड एड्रिनल ग्ल्यान्ड प्याराथाइरोइड ग्ल्यान्ड इन्सुलिन सिक्रेसन ग्ल्यान्ड पेन्क्रियास ग्ल्यान्ड हैन यस एकदमै इम्पोर्टेन्टहरू हो थाइरोइड ग्ल्यान्ड हेरौँ थाइरोइड ग्ल्यान्ड को एनाटोमी हामीले भन्दाखेरि के हुन्छ त इट इज बटरफ्लाई सेप्ड ग्ल्यान्ड हैन यसरी
घाँटीमा हैन बटरफ्लाई जस्तो हुन्छ अनि यो दुईटा लोब भयो राइट र लेफ्ट लोबलाई एट्याच गर्ने जुन एनाटोमिकल स्ट्रक्चर हुन्छ त्यसलाई हामी के भन्छौँ इस्थमस भन्छौँ इस्थमस पनि भन्छौँ हैन अब थाइरोइड ग्ल्यान्डको एउटा फिचर के बुझ्नु पर्यो इट इज द लार्जेस्ट एन्डोक्राइन ग्ल्यान्ड है लार्जेस्ट एन्डोक्राइन ग्ल्यान्ड कुन रहेछ त थाइरोइड ग्ल्यान्ड रहेछ है त्यसो भए लार्जेस्ट ग्ल्यान्ड कुन हुन्छ हाम्रो बडीमा लिभर है अब लार्जेस्ट के कुरा हुन्छ भने लार्जेस्ट अर्ग्यान पनि भन्दिन पाइयो लार्जेस्ट अर्ग्यान इन बडी स्किन गुड स्किन है ल भनेपछि यो तिम्रो कहीं इभन लार्जेस्ट एक्जोक्राइन ग्ल्यान्ड भन्यो भने कुन भन्ने भन हैन एक्जोक्राइन पेनिक्रिया अलि सानो हुन्छ लार्जेस्ट हैन लार्जेस्ट एक्जोक्राइन पनि हाम्रो लिभर नै हो लिभरै हो है सो हामी नझुक्यौं लार्जेस्ट एन्डोक्राइन थाइरोइड ग्ल्यान्ड लार्जेस्ट ग्ल्यान्ड मात्र भन्यो भने लिभर हो हैन लार्जेस्ट अर्गन हाम्रो स्किन भयो हैन लार्जेस्ट एक्जोक्राइन चाहिँ लिभर भयो ल त्यसपछि यो त इन्फर्मेसन वाला कुरा थियो हैन थाइरोइड ग्ल्यान्डको अब हामी फिजियोलोजिकल एस्पेक्टहरु हेरौँ हैन हाउ डज इट वर्क हैन यसमा चाहिँ के कस्तो कुराहरु हामीले बुझ्नु पर्ने हुन्छ म्यान्डेटरी हेर त thyroid gland ma when we see thyroid gland microscopically thyroid gland हामी के पाउँछौं त thyroid follicles हरु हुन्छ thyroid follicles अब thyroid follicles लाई अलिकति बनाउनु पर्यो भने मैले यसरी बनाउन सक्छु हामी सपोज दिस इज follicles यस्तो हैन follicles हरु हुन्छ एउटा follicles लाई हेर्ने भने यसमा each follicle each thyroid follicles is lined by यहाँ चाहिँ एउटा epithelium हुनु पर्यो हैन and this is formed of simple cuboidal epithelium क्यूब शेपमा हुनु पर्यो हामी एनिमल टिस्यु पढ्दाखेरि त्यहाँ हेर्छौं हैन क्यूबोइडल एपिथेलियम कहाँ हुन्छ भनेर अनि हामी थाहा पाउँछौं कि थाइरोइड फोलिकल्सहरुमा हुन्छ थाइरोइडमा हुन्छ हेर त दिस इज थाइरोइड फोलिकल अब यसमा पनि यही प्याटर्न यसमा पनि यही फोलिकल्सहरु हो कि अरेन्ज हुन्छ यो फोलिकल्सहरुले है दिस फोलिकल्स है हैन यहाँ जुन एउटा ल्युमेन क्रिएट भयो जहाँ पनि ल्युमेन यो जुन एउटा ल्युमेन क्रिएट भएको छ हैन यो ल्युमेनहरुमा चाहिँ हार्मोन्स स्टोर हुन्छ थाइरोइड हार्मोन अब थाइरोइड हार्मोन्स कुन हो त मुख्यतः थाइरोइड हार्मोन्स इज कता लेख्ने मलाई ल यहाँ लेख्छ थाइरोइड हार्मोन्स कुन हो त T3 र T4 T3 stands for triiodothyronine it means कि तीनटा आयोडिन हैन तीनटा आयोडिन वाला कंपोनेंट triiodothyronine T4 it stands for tetraiodothyronine and T4 के अर्को नाम हो थाइरोक्सिन T4 के नाम हो क्वेशन सोधिन्छ त्यसरी पनि थाइरोक्सिन इज T3 T4 थाइरोक्याल्सिटोनिन के हो त हामी भन्न सक्छौं पर्यो T4 हो थाइरोनिन के रे हो T4 भनेको थाइरोक्सिन हैन हो अब यसमा T3 र T4 को कुरा गर्दाखेरि हेरौं त when we talk about T3 and T4 is the inactive hormone and it needs to be converted in T3 for its activeness भनेपछि यति बुझ्नु पर्यो T4 एउटा प्रिकर्सर हार्मोन रहेछ के मतलब हाम्रो बडीमा एक्टिभिटी देखाउने T3 हार्मोन हो थाइरोइड वाला T4 सिम्पली एउटा प्रिकर्सर हो पछि त्यो T3 मा T4 सिम्पली एउटा प्रिकर्सर हार्मोन हो के हो त प्रिकर्सर अब कसैले भन्छ कि सर प्रिकर्सर को मिनिङ के होला त प्रिकर्सर भनेको सिम्पली एउटा स्टोर भनेर बुझौं हैन अहिले यति प्रिकर्सर के रे हो T4 एउटा स्टोर हार्मोन भनेर बुझौं जुन चाहिँ एक्टिभिटी देखाउनलाई आफै
T3 मा कन्भर्ट हुनुपर्छ अनि एज सुन एज दैट कन्भर्टेड इन्टु T3 त्यतिखेर के हुन्छ त्यसले अब डिफरेन्ट यो थाइरोइडको जति पनि फंक्सन छ टु मेन्टेन बेजल मेटाबोलिक रेट हैन थाइरोइडको फंक्सन्सहरु हेरौँ त टु मेन्टेन बेजल मेटाबोलिक रेट BMR भनेको बेजल मेटाबोलिक रेट हैन मेटाबोलिक रेट टर्मबाट क्लियर छ बेजल भनेको एउटा बेसिक हामीलाई दिनचर्या आफ्नो दिनचर्या पालन गर्नमा के मेटाबोलिजम चाहियो हैन कस्तो मेटाबोलिजम चाहियो एटलिस्ट 80 x अमाउन्ट अफ एटीपी चाहिन्छ होला हैन कि सो दैट वी क्यान हामी बिहानदेखि बेलुकासम्म आफ्नो नर्मल दिनचर्याहरु गरौँ हैन सर्टेन एक्टिभिटी गर्नलाई एउटा एटीपी त भयो नै हैन यो जुन जति पनि एक्टिभिटीहरु छ जुन ग्लुकोजिनेसिस ग्लाइकोजिनेसिसहरु यो सबै जुन क्याटाबोलिजम र एनाबोलिजमको प्रोसेस छ त्यो एउटा बेसिक मेटाबोलिजम हुन्छ त्यसलाई गभर्न गर्ने काम गर्छ हाम्रो थाइरोइडले है एकदमै इम्पोर्टेन्ट फंक्सन हो थाइरोइडको बेजल मेटाबोलिक रेट मेन्टेनिङ बेजल मेटाबोलिक रेटलाई रेगुलेट गर्छ हैन त्यसैगरी एनर्जी प्रोड्युस पनि हुनु पर्यो बडीमा क्यालोरिजेनिक इफेक्ट त्यसलाई के भन्छ हामी क्यालोरिजेनिक इफेक्ट क्यालोरिजेनिक इफेक्ट भनेको क्यालोरी भनेको एनर्जी अनि क्यालोरी प्रोड्युस हुने जेनिक हेर जहाँ पनि जिनेसिस भनेको भन कसैले के होला जिनेसिस भनेको प्रोड्युस इभेन हैन हाइड्रोजनलाई हाइड्रोजन किन भनिन्छ किनभने वाटर प्रोड्युस हुनमा हेल्प गर्छ दैट्स व्हाई दे आर कॉल्ड हाइड्रोजन हैन सो जेन भन्ने बित्तिकै जिन जहाँ आयो बुझ्नु जीएन बुझ्नु कि त्यहाँ चाहिँ कुरा के प्रोडक्सनको हुँदैछ भनेर भनेपछि क्यालोरी प्रोडक्सनको कुरालाई क्यालोरिजेनिक इफेक्ट हैन क्यालोरी भनेको एनर्जी एउटा एनर्जीको मापन हो क्यालोरी हैन जुलमा पनि मापन हुन्छ क्यालोरी एनर्जी त्यसपछि हैन थाइरोइडको कुरा हामी यता ट्याडपोलको कुरामा पनि हामी ल्याउँछौं हैन इम्पोर्टेन्ट छ त्यतातिर किनभने क्वेशन त्यहाँबाट बन्ने गर्छ अहिले यति बुझ्नु पर्यो T4 बाट T3 मा कन्भर्ट हुनु पर्यो फर्दर पर्पस अफ एक्टिभिटी हैन अनि जति पनि यो थाइरोइड यो हर्मोनहरु जुन थाइरोइड हर्मोनहरु जुन छ यो थाइरोइड हर्मोन बन्नलाई सबसे पहिला त चाहियो आयोडिन हैन त्यसपछि अर्को हाम्रो के रे एमिनो एसिड पनि चाहियो कस्तो एमिनो एसिड टाइरोसिन एमिनो एसिड टाइरोसिन भनेको के हो एउटा एमिनो एसिड हो धेरै एमिनो एसिड हुन्छ one of the amino acid that is tyrosine हैन एमिनो एसिड भनेको के हो एमिनो एसिड इज one of the biomolecular components of the body हैन एउटा एमिनो एसिड मिलेर एउटा चेन बनाउँछ प्रोटिन बनाउँछ लास्टमा हैन अनि हाम्रो बडी बिल्डिङ कम्पोनेन्ट्स प्रोटिन भयो है सो थाइरोइड हर्मोन बनाउनलाई पनि एटलिस्ट आयोडिन चाहियो टाइरोसिन चाहियो अनि यो मिलेर चाहिँ थाइरोइड हर्मोन बनाउँछ यो कसरी बनाउँछ के बनाउँछ लेट इट बी फर बैचलर स्टडीज मेडिकल स्टडीज है सर हजुर यो क्यालोरिजेनिक इफेक्ट बुझाइदिनु न त्यो भनेको क्यालोरी फर्मेसन हो अनि क्यालोरी फर्म कसरी हुन्छ बडीमा त्यो त हामीले इन्टेक गर्ने हैन र क्यालोरी हैन क्यालोरी त कहीं इन्टेक गर्दैन हामी यो एउटा कहीं न कहीं हेर न यस्तो हुन्छ के जस्तै फुल मेडिकल ब्याकग्राउन्डबाट नआएको मान्छेहरुले भनिन्छ क्यालोरी डाइरेक्ट क्यालोरी इन्टेक गर्दैनौं नि जस्तै डाइरेक्ट ग्लुकोज इन्टेक गर्दैनौं नि हामी भात खादाखेरि हैन दैट इज कार्बोहाइड्रेट हैन कार्बोहाइड्रेट गेट डाइजेस्टेड इन्टु सिम्पलर फर्म एन्ड फ्रम द ग्लुकोज हैन त्यो ग्लुकोज लिएर त सपोज भात खाए हामीले राइस इन्टेक गर्यौं राइस खाएपछि राइस खानु भनेको कार्बोहाइड्रेट लिनु हो हामीले कार्बोहाइड्रेट लिनु हो कार्बोहाइड्रेट लिएपछि अब यो के रे मानव डाइजेस्ट भयो भने यसले बनाउँछ ग्लुकोज हो यो ग्लुकोज बनाएपछि फर्दर दिस ग्लुकोज गो इन्टु अक्सिडेटिभ फस्फोराइलेसन पहिला त यो ग्लाइकोलाइसिसमा जान्छ हैन ग्लाइकोलाइसिसमा गएपछि जुन लास्टको सिम्पलर कम्पाउन्ड भन्छ हैन त्यसलाई छोड्दिम 10 स्टेपको कम्पाउन्ड छ यो ग्लाइकोलाइसिस हुँदा इभन अक्सिडेटिभ फस्फोराइलेसनमा पनि जान्छ क्रेब्स साइकलमा जान्छ हैन क्रेब्स साइकल मान्दिम हैन हो यहाँबाट निस्केर आउने हो एटीपी
है। एटिपी इज द करेन्ट, हामी भन्छौँ नि यो एउटा कहीँ न कहीँ एनर्जीको लागि यो एउटा करेन्सी हो हैन। एन्ड दिस एटिपी विल प्रोड्युस एनर्जी, अनि एनर्जीको मापन हुन्छ क्यालोरीमा, एनर्जीको मापन हुन्छ जुलमा। त यो जुलवाला टर्म हामी फिजिक्सको लागि छोडिदिउँ हैन, त्यहाँनिर आफ्नो हिसाबले युज गर्छन् फिजिक्स यिनीहरूले। क्यालोरी भनेको एनर्जी हैन। जस्तै हामी भन्छौँ नि कि लो क्यालोरी डाइट, हाई क्यालोरी डाइट, यो प्रोपर टर्म हो। तर म क्यालोरी खाँदैछु भन्न मिल्दैन है। हाई क्यालोरी डाइट खाँदैछु, लो क्यालोरी डाइट खाँदैछु त्यो भन्न मिल्यो, तर हाई क्यालोरी खाँदैछु, लो क्यालोरी खाँदैछु त्यो अलिकति मिलेन है, किनभने क्यालोरी बहुत लास्टमा एकदमै लास्ट फेजवाला कुरा हुँदो रहेछ हैन। सो इन दिस वे अब यो जुन क्यालोरी निस्केर आउँछ हैन, यो राइसको लागि मात्र हैन, पल्सको लागि पनि यही प्याटर्न हुन सक्छ। पल्सबाट पनि प्रोटिन आयो, प्रोटिनबाट एमिनो एसिड आयो, एमिनो एसिड फेरि त्यस्तै चेन बनाएर कहीँ न कहीँबाट अल्टिमेट भनेकै एनर्जी प्रोड्युस गर्ने हो, एटिपी प्रोड्युस गर्ने हो। अनि अब प्रोटिनमा अलिकति क्यालोरी कम हुन्छ, अलिकति होइन धेरै नै क्यालोरी कम हुन्छ। अनि त्यसैले भनिन्छ कि अलिक प्रोटिनस डाइट खानु हैन, इन्स्टेड अफ टेकिङ दिस यो कार्बोहाइड्रेटवाला कुराहरू, भात अनि भात पनि खान्छ, आलु पनि खान्छ हैन, कि त भात खाने कि त आलु खाने हैन, दुईटै एउटै भयो के अरे एउटै सेक्टरको भयो, दुईटै क्यालोरी हाई क्यालोरी डाइट नै भयो हैन। हो इन द अब यो जुन आउँछ यो क्यालोरी प्रोडक्सनवाला जुन एउटा हामीले एउटा सिक्वेन्स देख्दैछौँ यहाँबाट यहाँसम्म, यहाँनिर यदि थाइरोइडले आफ्नो रोल प्ले गरिदिने हो भने एकदमै राम्ररी क्यालोरी प्रोडक्सन हुन्छ र प्ले गर्छ डिफ्रेन्ट ठाउँमा आफ्नो हिसाबले डाइरेक्टली इन्डाइरेक्टली गरेर आउँछ थाइरोइड। एन्ड द्याट इज द रिजन जब मान्छे हाइपोथाइरोइडिजममा जान्छ, थाइरोइड सुस्त हुन्छ। हामी हेर्छौँ थाइरोइड हाइपोथाइरोइडिजमको कुरा त्यहीँ गरौँ पर्यो हैन। अनि यसरी चाहिँ क्यालोरिजेनिक इफेक्टको कुरा गऱ्यौँ, क्यालोरिजेनिक भन्न खोजिएको है। ल त्यति भएपछि अब कुरा गर्छौँ हामी फेरि थाइरोइडमै आउँ हामी। थाइरोक्सिन बुझ्यौ नि, हेर यो जुलोजी पढ्ने प्याटर्न नै यही हुनपर्छ कि अलिकति ओपन बस्ने, धेरैभन्दा धेरै जान्ने कोसिस गर्ने हैन। तर एउटा लिमिट पनि हुन्छ। लिमिट किन हुन्छ हेर, जस्तै यही मैले अहिले पनि थाइरोइडको जुन हर्मोनहरू T3 T4 को जुन फर्मेसन सिन्थेसिस बुझाउन थाल्यो भने 2 घण्टा लाग्छ हैन। त्यो बुझ्न आवश्यक छैन अहिले, कुनै बेला बुझिन्छ, ब्याचलर स्टडीमा गएर बुझिन्छ, तर त्यतिखेर बुझिन्छ। अहिलेसम्मको जुन एउटा सिलेबस छ, सिलेबसमै एकदमै सिलेबस कुनै पनि नछुट्ने गरी सिलेबसमै रमाएर हामी पढ्छौँ। सिलेबसमा जति छ त्यो कुरालाई हरेक कुरालाई के अरे कोरिलेट गरेर पढ्यो भने चाहिँ एकदमै इन्ट्रेस्टिङ हुँदै जान्छ र मुख्य कुरा नै इन्ट्रेस्टको कुरा हुन्छ। मैले फेरि पनि भने कि फिजिक्स भयो, केमिस्ट्री भयो, यो दुईटा टुल हो। टुल के हो त, हाम्रो यो मेडिकलमा छिर्ने एउटा टुल हो। हेर त मेडिकल जुन छ फ्याटर्निटी, मेडिकल प्यारामेडिकल एउटै हो हैन। फिजिक्स केमिस्ट्री बोटनी जुलोजी यो जुन छ नि, यसमा फिजिक्स केमिस्ट्री हामी यहीँ पछाडि नै बाहिर नै राखिदिन्छौँ। यहीँ जुलोजीको पनि ह्युमन जुलोजीलाई एकदमै लिएर छिर्छौँ। बोटनीबाट जुन छ यो सेल बायोलोजीहरू, खासमा यो बोटनीमा हुनै नपर्ने, यो सिलेबसमा नअटाएर मात्र बोटनीमा राख्दै हो कि यो एनिमी बोर्डहरूले। यो सेल बायोलोजी, त्यसपछि सेल डिभिजन, बायोमोलिक्युल्स, जेनेटिक्स, रेस्पिरेसन, यो सबै कमन टपिक हो जुलोजीको लागि पनि हो। अनि यो सब कुरालाई लिएर 2-4वटा कुरालाई हामी लिएर छिर्छौँ। त्यसपछि यही कुराहरूमा रोटेट गर्दै हाम्रो 5 वर्ष बित्छ। त्यसपछि कुनै त्यो मेडिकलको कुनै एउटा स्पेसलाइजेसन सब्जेक्टमा हामी फेरि स्पेसलाइजेसन गर्छौँ, अनि वी विल बिकम अ गुड डक्टर, अ पर्फेक्ट डक्टर। पर्फेक्ट डक्टर तब आफ्नो हातमा छ हैन। त्यो स्किलको कुराहरू पनि हुन्छ, धेरै फ्याक्टर्सहरू हुन्छ, तर एटलिस्ट एउटा बेस त हुन्छ नि सुरुवात हैन। सो यो जुलोजिकल कुराहरूलाई पनि धेरै रमाएर पढ्नुपर्छ। इभन फिजिक्स केमिस्ट्रीलाई पनि रमाएर पढ्नु, तर मार्क्स पर्पसले चाहिँ पढ्नु पर्छ दुईटै। ल लेट्स कम टु टपिक है। हाम्रो टपिकको कुरा गर्दाखेरि जस्तै अब के हुन्छ र त, थाइरोइड ग्ल्यान्डको कुरा गर्दैछौँ हामी। अब थाइरोइड ग्ल्यान्डमा हामीले अघि भन्यौँ कि थाइरोइड ग्ल्यान्डले के गर्छ त, बेजल मेटाबोलिक रेटको मेन्टेन गर्छ। त्यसपछि थाइरोइड ग्ल्यान्डले इभन वी सेड कि क्यालोरिजेनिक अफेक्ट देखाउँछ हैन। त्यसपछि थाइरोइड ग्ल्यान्डको हैन जुन प्रोड्युस हुन्छ थाइरोक्सिन हर्मोन,
जिन हर्मोन जसलाई हामी के भन्छौँ T4 भन्छौँ अनि यसले डेभलपमेन्ट र ग्रोथलाई चाहिँ मजाले रेगुलेट गर्छ यसलाई यहाँ भन्दिउँ रेगुलेट ग्रोथ एन्ड डेभलपमेन्ट हैन हो भनेपछि ग्रोथ हर्मोन क्वेशन यसरी पनि आउँछ ग्रोथ हर्मोन इज मोर एफिसिएन्ट इन प्रेजेन्स अफ ल क्वेशन लेखौँ त GH इज मोर एफिसिएन्ट एफिसिएन्ट टर्मको जे पनि एफिसिएन्ट इन प्रेजेन्स अफ A मा FSH B मा LH C मा थाइरोक्सिन है अनि डी मा आफ्नो हिसाबले के हर्मोन राख्दिम ल ACTH राख्दिम हैन आवर आन्सर शुड बी थाइरोक्सिन को प्रेजेन्समा ग्रोथ एन्ड डेभलपमेन्ट अझै मच मोर इफेक्टिभ हुन्छ सो कुनै बच्चाको थाइरोइड ग्ल्यान्ड यदि डिसअर्डरमा छ भने विल सी चाइल्डमा कुन हुन्छ त क्रिटेनिजम हुन्छ हामी त्यसलाई हेर्छौँ नै एकछिन पछि नै हेर्छौँ कुनै बच्चा एफेक्टेड छ भने त्यो बच्चाको ग्रोथ नै हुँदैन अनि त्यस्तो हुन्छ पनि वी विल सी इन आवर लोकालिटी थाइरोइड ग्ल्यान्ड अफेक्टेड यो गोइटरहरू भएको बच्चाहरू त्यति राम्ररी ग्रोथ गर्न सकिरहेको हुँदैन ल भनेपछि थाइरोइड ग्ल्यान्डको जुन यो फङ्सन छ मेजर फङ्सनहरू यो भयो अब थाइरोक्सिनबाट अर्को पनि कुरा के आउँछ एउटा जुन साइन्टिफिकली प्रुभ छ साइन्टिफिकली प्रोसेस कुराहरू छ थाइरोक्सिनले के गर्छ त हाम्रो यो मेटामर्फोसिस जुन हुन्छ नि फ्रग ट्याडपोलमा हैन जुन डिफ्रेन्ट फेजबाट चेन्ज हुने हुन्छ है ट्याडपोलबाट हुँदै एडल्ट फ्रग बन्छ वी नो द्याट एडल्ट फ्रग बन्छ FROG अनि त्यहाँ चाहिने भनेको मेटामर्फोसिस प्रोसेसले गराउँछ कन्भर्सन ट्याडपोलबाट एडल्ट फ्रग हैन एन्ड दिस मेटामर्फोसिस इज गभर्न्ड बाइ समवेयर थाइरोक्सिनले गभर्न गरेर हुन्छ भनेपछि ट्याडपोलबाट एडल्ट फ्रग बन्ने प्रोसेस इज गभर्न बाइ थाइरोक्सिन है अब यदि कुनै पनि त्यसैले एउटा फेमस क्वेसन के बन्यो हैन उसमा जुलोजीमा कि कुनै पनि यदि फ्रग यो ट्याडपोलको यदि यो थाइरोइड ग्ल्यान्डलाई रिमुभ गरिदिने हो भने हेर त रिमुभल अफ थाइरोइड ग्ल्यान्ड हैन फ्रम ट्याडपोल हैन अब ट्याडपोलबाट यदि थाइरोइड ग्ल्यान्डलाई रिमुभ गरिदिने हो भने विल दिस ट्याडपोल बिकम फ्रग कन्भर्ट हुन्छ त नो ट्याडपोलको ट्याडपोलमै बस्छ है ल इभन यो न त प्रोग्रेस गर्छ न त रिग्रेस गर्छ ट्याडपोलको ट्याडपोलमै बस्छ है त सो रिमुभल अफ थाइरोइड ग्ल्यान्ड फ्रम ट्याडपोल विल मेक ट्याडपोल to remain tadpole forever है यो स्टेटमेन्ट हामी याद राखिराखौँ यदि कुनै पनि के अरे ट्याडपोलको यदि थाइरोइड ग्ल्यान्ड रिमुभ गर्यो भने त्यो थाइरोइड ग्ल्यान्ड रिमुभ गर्दाखेरि ट्याडपोल अब के त फ्रगमा बन्दैन किन बन्दैन द क्वेसन गोज टु ल कविता अनि रिया अनि पुष्प भाइ ल भन त किन बन्द रहेनछ अनम्युट गरेर भन त सबैले थाइरोक्सिनको कारण थाइरोक्सिन नभएर सबै ग्रोथ र डेभलपमेन्टलाई चाहिँ रेगुलेट गरे एक्ज्याक्टली हो किनभने के भन्छ हामीले जस्तै त्यो मेटामर्फोसिस भनेको मर्फोलोजिकली चेन्ज गर्ने मात्र हैन त्यही प्रोसेस हो नि मेटा भनेको ठुलो मेटा भनेको यति अलिकति इन्डाइरेक्ट टर्म के बुझौँ हैन ठुलो भनेपछि ठुलो हुँदै जान्छ मर्फोलोजिकल चेन्जेसहरू हुँदै जान्छ हैन अनि ग्रोथ गराउँदो रहेछ थाइरोक्सिन हर्मोनले हैन त्यो थाइरोक्सिन हर्मोनले के गर्दो रहेछ रेगुलेट थाइरोक्सिन हर्मोन इज रेगुलेटिङ ग्रोथ एन्ड डेभलपमेन्ट हामीले थाहा पाएको कुरा हो भनेपछि अभियसली त्यसकोमा यदि थाइरोइड ग्ल्यान्ड हटायो भने त्यो फ्रगको के अरे ट्याडपोल नै रहिरहन्छ ल देन
अझै फर्दर हामी जाम हैन सरी हो त्यही कहिले क्वेसनले फेरि सोध्यो कि यदि हामीले एक्स्ट्रा एड गर्यौं हैन इफ वी एड एक्स्ट्रा एडिसन अफ थाइरोक्सिन हैन इन पन्ड हैन हामी कुनै पोखरीमा एक्स्ट्रा एड गर्यो भने यसले के गर्छ त इन्ड्युसेस एन्ड इन्हान्सेस मेटामर्फोसिस बुझ्दैछ नि भनेपछि जुन मर्फोसिस जुन ट्याडपोल हैन जुन ट्याडपोलबाट फ्रग बन्ने प्रोसेस छ त्यो प्रोसेस सपोज XYZ डेमा कम्प्लिट हुन्छ भने त्यो झन्झन फास्ट हुन्छ हैन अब 15 दिनमा कम्प्लिट हुन्छ भने त्यो 14 दिनमै 12 दिनमै कम्प्लिट हुन्छ यदि हामी एक्स्ट्रा थाइरोक्सिन अथवा आयोडिन एड गर्यौं भने थाइरोक्सिन और आयोडिन है यो पनि कुरा बुझ्नुपर्छ हामी कस्तो त्यसरी पनि बन्न सक्छ ल अब यो जुन पनि अर्गानिजममा त्यो थाइरोइड ग्ल्यान्ड पनि सबैमा त्यो सो हुन्छ हैन यो जुन पनि अर्गानिजममा थाइरोइड ग्ल्यान्ड ओके सो हुन्छ एक्ज्याक्टली हुन्छ ल थाइरोइड ग्ल्यान्ड इम्पोर्टेन्ट छ एकदमै हेर अब कुरा गरौँ हामी यसको हाइपोथाइरोइडिजम केस र हाइपरथाइरोइडिजम केसमा हैन हाइपोथाइरोइडिजम हैन अब TSH इज रिलेटेड टु थाइरोइड हैन तर TSH नै यो तिम्रो डिजिज हैन बुझ्यौ नि TSH जस्तो एउटा डिसअर्डर हो यदि हाइपोथाइरोइडिजम भएको छ भने एउटा मानव 26 इयर्स फिमेल हाइपोथाइरोइडिजममा छ भने त्यसको TSH चेक गर्दाखेरि ल एकजनामा र्यान्डम क्वेशन सोध्छु अनि छिटो अनम्युट गरेर भन्न पर्छ TSH चेक गर्दाखेरि उले भन त नर्मल होला कि म अनम्युट भन्ने बित्तिकै अनम्युट गर्नु होला कि हाई होला कि लो होला द क्वेशन गोज टु ल अनमोल भन त हाई हो हाई ओके ल पंकज भन त के होला यदि कुनै पनि फिमेल हाइपोथाइरोइडिजम लिएर आएको छ हैन अनि उसको चाहिँ TSH चेक गर्यो भने हाई होला कि लो होला नर्मल त हुँदै हुँदैन हाई होला कि लो होला obviously हाई होला है किनभने हाई थाइरोइडिजमले काम कम गर्दैछ अनि त्यसलाई चाहिँ त काम गर भनेर पिट्युटरी ग्ल्यान्डले TSH धेरै सिक्रेट गरे गर्छ अनि दिस हाइपोथाइरोइडिजम इज लिंक्ड टु TSH सबै नजुट्नु कोही पनि ल अब कुरा गर्छौं हामी हाइपोथाइरोइडिजमको कुरा हाइपोथाइरोइडिजमको कन्डिसनहरुको कुरा थाइरोइडिजम हेर एउटा हामी निमोनिक क्रिएट गर्दिन सक्छौं CCMC आजकल बहुत उमा छ नि हैन चर्चामा छ एउटा हामी CCMA भनेर क्रिएट गरौँ है C भनेको क्रिएटिनिजम अर्को C भनेको चाइल्डहुडमा है M भनेको मिक्स इडीमा हैन A भनेको एडल्टहुडमा यति कन्सेप्ट बुझ्नु पर्यो हामी सो क्वेशनले भन्छ कि क्रिएटिनिजम इज अनि अप्सनमा आउँछ कि के रे क्वेशनले भन्छ क्रिएटिनिजम इज है अनि अप्सनमा आउँछ हाइपोथाइरोइडिजम इन एडल्ट बी मा हाइपोथाइरोइडिजम इन चिल्ड्रेन सी मा हाइपरथाइरोइडिजम इज एडल्ट डी मा हाइपरथाइरोइडिजम इन चिल्ड्रेन हैन त हामी के भन्नु पर्यो CCMA याद गर्नु पर्यो हैन क्रिएटिनिजम इज हाइपोथाइरोइडिजम इन केस अफ चिल्ड्रेन है त्यही मिक्स इडिमा इज हाइपोथाइरोइडिजम इन केस अफ एडल्ट है ल अब हेर त क्रिएटिनिजमको दुई चारवटा अर्को फिचर्स पनि हेरिहालौँ हामी क्रिएटिनिजम हेर क्रिएटिनिजममा बुझ्दाखेरि के भन्न सकिन्छ त यसमा यो हाइपोथाइरोइडिजम हुने हो अभियसली अब हाइपोथाइरोइडिजम भनेको थाइरोइड ग्ल्यान्डले आफ्नो हर्मोनहरु लेस सिक्रेसन गर्नु
है। हाइपोथाइरोइडिजम भनेको आफ्नो हर्मोन हो लेस सिक्रेसन गर्नु। अनि हामीले भन्यौँ कि प्रिकर्सर हर्मोन त थाइरोक्सिन रहेछ भनेपछि क्रेटिनिजममा के हुन्छ त थाइरोक्सिन हर्मोन चाहिँ लेस सिक्रेसनमा हुन्छ, लेस सिक्रेसन र डिक्रिज सिक्रेसन अफ थाइरोक्सिन हर्मोन हैन। अब यो कतिखेर त हैन यो तिम्रो चाइल्डहुडमा के बच्चा बेलामा इभन ड्युरिङ द बर्थ के अरे यो बर्थ अर द ग्रोथ हाइपोथाइरोक्सिन हर्मोन लेस सिक्रेसन ड्युरिङ बर्थ और ग्रोथ इयर। अब ग्रोथ इयर रिप्रेजेन्ट्स तिम्रो लेस देन 13 इयर्स है। यो चाइल्डहुडको बेलाको कुरा हो ल। सो अब क्रिटिनिजमको केसमा के हुन्छ त यो ग्रोथ इयर्सको बेलामा चाहिँ यो हर्मोन थाइरोक्सिन हर्मोन चाहिँ लेस सिक्रेसन हुँदो रहेछ। अनि हामी अघि नै कुरा गरिसकेका छौँ कि थाइरोक्सिन इज रिलेटेड टु द ग्रोथ एन्ड डेभलपमेन्ट। सो क्रिटिनिजम हामी के देख्छौँ त मान्छेको बच्चाको के हुन्छ ड्वार्फिजम हुन्छ, सानो हुन्छ। त्यसपछि क्रिटिनिजममा मेन्टल रिटार्डेसन पनि हुन्छ, सुस्त मनस्थितिको हुन्छ है, मेन्टल रिटार्डेसन। अनि यहाँ मैले एउटा के कुरा जोड्न चाहे जस्तै कुनै कुनै बच्चाले भन्छ नि इभन हामीले पनि गरेर आएको हो, सबैले गर्छ नि, स्कुल जान मन लागेन, पेट दुख्यो, मलाई सुत्न मन लाग्यो, के यो भयो त्यो भयो, बहाना बनाउँछ क्या। तर कुनै कुनै 10% अफ द केसमा त्यो साँच्चै ट्रु पनि हुन्छ कि एकदमै उसलाई जानै मन लाग्दैन कि फुल्ली रिटायर्डेड नै हुन्छ। सो एकचोटि हामीले उसलाई मात्र हप्काएर नभएर उसलाई बुझ्नु पनि पर्छ। इभन त्यसको छ भने डक्टर कहाँ पनि लगिदिनु पर्छ होइन। सर्टेन टेस्ट गऱ्यो भने थाहा हुन्छ। अब हाम्रो पनि त होला नि सर्टेन भाइ बहिनीहरू बच्चाहरू होला होइन। सो त्यो हामी त्यसरी पनि बुझ्नुपर्छ बच्चाको कुराहरू होला। 90% केसमा त त्यो बहाना नै बनाउँछ कि ल मलाई स्कुल जान मन लागेन, यो भयो त्यो भयो। तर यदि क्रिटिनिजममा गएको छ भने ऊ साँच्चीकै मेन्टल रिटार्डेसन होला, उसलाई यो पढाइको कुराले एकदमै मतलब झ्याउ लाग्छ होला, खेप्नै नसक्ने खालको पनि हुन्छ। सो यो कुरा हामी याद राख्नु पर्यो, सिसी भनेर याद राख्नु पर्यो। क्रिटिनिजम चाइल्डहुडमा हुने हाइपोथाइरोइडिजम हो, त्यसको मुख्य फिचर्स ड्वार्फिजम र मेन्टल रिटार्डनेस। अनि ड्वार्फिजम किन हुन्छ त थाइरोक्सिन इज डाइरेक्टली रिलेटेड टु द ग्रोथ एन्ड डेभलपमेन्ट। ल यो क्रिटिनिजम सबैले बुझ्यो नि? हेलो बुझ्यो दादा। ल त्यसो भए हामी कुरा गर्छौँ अब अर्को हाइपोथाइरोइडिजम केस, द्याट इज मिक्स इडिमा। मिक्स इडिमाको कुरा होइन, सिसिएमए। मिक्स इडिमालाई अर्को टर्ममा गर्ल्स डिजिज पनि भन्छ। गर्ल्स GULLS DISEAS डिजिज, गर्ल्स डिजिज हैन। एन्ड मिक्स इडिमा इज हैन सिसिएमएबाट के आउँछ त एमबाट मिक्स इडिमा, एबाट एडल्टहुड हैन। भनेपछि यो एडल्टहुड हाइपोथाइरोइडिजम हो, थाइरोइडिजम हो। ल अब कुरा गर्छौँ हैन यसमा आखिर हुन्छ के त यो मिक्स इडिमामा एडल्ट हाइपोथाइरोइडिजममा हुन्छ के? हाइपोथाइरोइडिजममै के हुन्छ भनेर त्यो बुझ्नु मेरा एउटा यसलाई कन्भेन्सन हामी स्केच गर्छौँ माइन्डमा। हाइपोथाइरोइडिजम हाइपोथाइरोइडिजममा नि अभियसली क्लियर छ, नामबाट क्लियर छ कि थाइरोइड ग्ल्यान्ड चाहिँ सुस्त हुने हो, स्लो हुने हो। यसले गर्दा के हुन्छ त हाम्रो हार्ट बिट हैन, जुन हार्ट रेट छ, हार्ट रेट डिक्रिज हुन्छ हैन। जुन नर्मल हार्ट रेट हुनुपर्ने 60 to 100 हार्ट रेट हैन, यो हामी कार्डियोलोजीमा पढ्छौँ, त्यो चाहिँ डिक्रिज हुन्छ। त्यसै गरी ब्लड प्रेसरहरू पनि अलिकति डिक्रिज हुन्छ, त्यति हुँदैन। डाइजेसन रेटहरू डिक्रिज हुन्छ भनेपछि डाइजेसन डिक्रिज हुन्छ, एब्जर्प्सनहरू डिक्रिज हुन्छ हैन। कन्स्टिपेसन हैन सर, बीपी त र बीपी खासमा यो हार्ट रेट इन्क्रिज हुनु पर्ने नि सर। हैन बीपी त यहाँ त्यति लिङ्क नै छैन खासमा हैन। तर तै पनि मैले भन्दै किनभने हार्ट रेट कहीँ पनि डिक्रिज भइरहेछ भने समवेयर, किनभने बीपी तिम्रो कार्डियक आउटपुट
इन्टु रिलेटेड हुन्छ नि हार्ट रेट हो क्या है। सो अलिकति यो डिरेक्टली प्रोपोर्सनल हुन्छ, त्यो हिसाबले मैले यहाँ डिक्रिज भनिदिएको होइन। अब कोही पेसेन्ट होला, कोही पेसेन्ट हार्ट रेट डिक्रिज हुनु भएको कारणले गर्दा हार्ट रेट खास डिक्रिज हुनुपर्ने होइन, बिपी के अरे इन्क्रिज हुँदा हार्ट रेट डिक्रिज हुनुपर्ने होइन थाइरोइडमा त। होइन सुन, यो थाइरोइड डिसअर्डरको कुरामा होइन, यो पेसेन्ट र बिपी खासमा हेर, बिपी आफैमा एउटा अर्को तिम्रो आवाज क्लियर आएन अलिकति। नेट नै स्लो छ उसको। चन्दन तिम्रो सर अब क्लियर आउँछ होला। ए अब क्लियर आउँछ? हेलो, तिम्रो साउन्ड चाहिँ क्लियर आएन है, त्यो कुरालाई हामी पछि कुरा गर्छौँ। हेर खासमा यो यस्तो हो, हेर न यस्तो हो कि यो थाइरोइड यस्तो हो, थाइरोइड डिसअर्डर, हाइपरटेन्सिभ डिसअर्डर, ब्लड प्रेसर डिसअर्डर अनि डायबिटिज मेलाइटस, यो तीनटै आफैमा अटोनोमस डिजिज हो, मतलब आफैमा भयङ्कर डिजिज नै हो होइन। कुनै पनि पेसेन्ट आयो भने हामी जस्तो सपोज हिस्ट्री लिँदैछौँ भने हामी के गर्छौँ त, सपोज कोही आयो भने हामी भन्छौँ डायबिटिज मेलाइटस छ, उसले भन्छ छैन, हामी नेगेटिभ दिन्छौँ। तपाईँलाई थाइरोइड डिसअर्डर छ, छैन भन्छ नेगेटिभ दिन्छौँ। तपाईँलाई हाइपरटेन्सन छ, ब्लड प्रेसर इन्क्रिज छ, छैन भने हामी नेगेटिभ दिन्छौँ, छ भने पोजिटिभ दिन्छौँ होइन। यसको मिनिङ के त, यो आफैमा आफैमा अटोनोमस डिजिज हो, कुनै लिङ्क हुँदैन। हामीले कुनै पेसेन्टलाई देख्छौँ कि ल उसलाई थाइरोइड पनि छ अनि हाइपरटेन्सन पनि छ, त्यो एउटा के अरे सेपरेट फ्याक्टर हो। तर यो हार्ट रेट डिक्रिजबाट चाहिँ यसरी यो जुन एउटा इक्वेसन छ होइन, बिपी इक्वल टु कार्डियक आउटपुट इन्टु हार्ट रेट, यदि हार्ट रेट डिक्रिज भयो भने बिपीलाई डिक्रिज गर्न पाइयो, त्यसरी हिसाबले हामीले भनिदिएको होइन। अब कुनै पेसेन्टमा हामी हेर्नु देख्छौँ होला किन उसको थाइरोइड डिसअर्डर हाइपोथाइरोइडिजम छ, तैपनि उसको बिपी चाहिँ इन्क्रिज नै छ, हाइपरटेन्सिभ नै छ, इट्स ओके, त्यो त आफैमा के अरे अटोनोमस डिजिज हो, त्यो कुनै लिङ्कवाला छैन। तर तत्कालको लागि यदि हार्टको पेसेन्ट छैन भने, यदि हाइपोथाइरोइडिजममा गएको छ भने उसको चाहिँ यो सुस्त हरेक कुरा सुस्त हुन्छ, अलिक स्लो हुन्छ, त्यसलाई हामीले त्यो कुरालाई मैले कन्सिडर गर्न खोजेँ है। डाइजेसन स्लो हुन्छ, कन्स्टिपेसन हुन्छ होइन। कन्स्टिपेसन भनेको यो स्टुल पास चाहिँ नर्मल स्टुल पास चाहिँ नहुने होइन। नर्मल स्टुल पास अब युजुअली त्यसको साइन्टिफिक बेसिसहरू छ अनि त्यो कुनै दिन हामी उसमै कुरा गरौँला। जस यो फ्याक्टर्सहरू छ भने के अरे यो हाइपोथाइरोइडिजम भएको हुन्छ। इभन हाइपोथाइरोइडिजममा हेयर लस पनि हुन्छ, हेयर लस हो। अनि हाइपोथाइरोइडिजममा इभन मेन्स्ट्रुअल साइकल पनि, फिमेलको मेन्स्ट्रुअल साइकल पनि बिग्रिया हुन्छ, मेन्स्ट्रुअल साइकल होइन। र यो थाइरोइडिजमको डिजिज एकदमै कमन डिजिज हो आजको यो एस्पेक्टमा होइन, आजको यो कन्टेक्स्टमा टाइममा। सो मेन्स्ट्रुअल साइकल बिग्रिरहेछ, हेयर लस भइरहेछ भने म फिमेलहरूलाई के सजेस्ट गर्छु, एकचोटि एन्डोक्राइनोलोजिस्टलाई भेट्नु पर्ने है। अनि टिएसएच चेक हुन्छ, टिएसएच चेक भएको चाहिँ त्यहीँबाट थाहा पाइन्छ कि थाइरोइड नर्मल छ कि हाइपोथाइरोइडिजममा छ कि हाइपरथाइरोइडिजममा छ होइन। सो यो कुराहरू पनि अब गएर हेयर लसको पनि कन्टेक्स्ट आफैमा पनि के अरे डिफ्रेन्ट क्याटेगोरीको छ। अब कतिलाई हेयर लस मान्ने, साइन्टिफिकली हेर्दाखेरि कुनै पनि मान्छेको यदि दिनमा 100वटा हेयर यदि टुटेर निस्किया छ भने, झर्रा छ भने त्यो नर्मल हो। 100वटा भन्दा बढी गयो भने बल्ल एबनर्मल मानिन्छ होइन। अब सधैँ 100वटा हुन थाल्यो भने त हेर्दाखेरि यस्तो लाग्छ कि वर्षमा 36500 होइन, कति भयो 36,500वटा हेयर जान्छ। तर त्यो हिसाबले हेयर आउँछ पनि के, एउटा टेलोजेन, क्याटाजेन, एनाजेन फेजहरू हुन्छ कि हेयरको, त्यो अनुसारले आउँछ पनि। तर यो दुईटा अलिकति हेर्दा हुन्छ। डिसअर्डर जति सुरुमा पत्ता लाग्छ त्यति राम्रो हो, फेरि यो बिग्रिँदै जान्छ कन्डिसन, अनि त्यसले पत्ता लाग्यो भने अलिकति भन्छ नि ढिलो भयो, त्यो ढिलो पनि हुनु हुँदैन होइन। र चेकअप गराइराख्नुपर्छ कि यो कहीँ न कहीँ हुन्छ नि, ब्लड टेस्टै गराउनु पर्ने छैन, तर एटलिस्ट फिजिसियनहरूलाई चाहिँ भेटिराख्नुपर्छ। फिजिसियनहरूलाई भेट्यो भने धेरै किसिमको उहरू हुन्छ होइन। अस्ति एक्जामकै बेला एउटा भाइ थियो बिचरा, उसलाई यति धेरै एन्जाइटी भयो, यति धेरै प्रेसर भयो, उसले खेप्नै सकेन। अनि लास्टमा ऊ चाहिँ आयो होइन। अनि हाम्रो यहाँ साइकियाट्रिकको एचओडी हुनुहुन्छ,
उहाँसँग मैले उसलाई भेटाएँ होइन। अनि जस औषधि नै लिनुपर्ने थिएन, 2-4वटा काउन्सिलिङ भयो, काउन्सिलिङ भएपछि हि वाज फिट एन्ड फाइन रेडी, अनि एक्जाम दियो मजाले, अहिले क्र्याक पनि गरेको छ होइन। सो त्यस्तो त्यस्तो पनि छ भने भेटिराख्नुपर्छ है। ल लेट्स कम टु टपिक। मिक्स इडिमाको कुरा गर्दै थियौँ हामी, जसलाई हामी कज डिजिज पनि भन्छौँ। एडल्ट हाइपोथाइरोइडिजम भयो नै होइन। अब यसमा के हुन्छ त, मिक्स इडिमामा के हुन्छ त, यसलाई कमसेकम एडल्ट हाइपोथाइरोइडिजम भन्नु नै सम्म पनि पुग्छ, यति नै भने पुग्छ, यति नै सोध्ने हो। अब यसमा हुन्छ के त, खासमा हाम्रो हार्ट रेटहरू डिक्रिज हुन्छ, बडी टेम्परेचरहरू पनि डिक्रिज हुन्छ, बुझ्दैछौ नि, टेम्परेचर डिक्रिज हुन्छ होइन। अभियसली भन न, हेर न, थाइरोइडको काम के हो त, हेर त, थाइरोइडको काम बेजल मेटाबोलिक रेट मेन्टेन गर्नु। यदि बेजल मेटाबोलिक रेट स्लो भयो भने क्यालोरिजेनिक इफेक्ट के हुन्छ, डिक्रिज हुन्छ है, डिक्रिज। बेजल मेटाबोलिक रेट यदि डिक्रिज भएको छ भने यहाँबाट के हुन्छ त, क्यालोरिजेनिक इफेक्ट डिक्रिज हुन्छ। र यो क्यालोरिजेनिक इफेक्ट डिक्रिज हुनु भनेको टेम्परेचर डिक्रिज हुनु हो होइन। एनर्जी भनेको टेम्परेचर त हो नि बडीमा सम्झ है। सो एन्ड द्याट इज द रिजन हाइपोथाइरोइडिजम। यदि थाइरोइड सुस्त छ भने बिएमआर डिक्रिज भयो, बिएमआर डिक्रिज भयो भने हाम्रो क्यालोरिजेनिक इफेक्ट डिक्रिज हुन्छ, एन्ड द्याट इज द रिजन टेम्परेचर डिक्रिज गराउँछ। यसरी कनेक्ट गर्न पाइयो यो कुरालाई होइन। अब त्यही यदि हाइपरथाइरोइडिजम छ भने उसको टेम्परेचर हाई हुन्छ, उसको हार्ट रेट हाई हुन्छ होइन। यो प्यानिकनेस, एन्जाइटी होइन, बिहान बिहान उठ्दाखेरि घबराहट हुने, आफ्नो आफ्नो मुटु आफै चलेको थाहा पाउने, जसलाई हामी पाल्पिटेसन भन्छौँ होइन, सबै कुराहरू हाइपरथाइरोइडिजमको सिम्पटम्सहरू हो है। सो दिस वाज अबाउट द क्रेटिनिजम एन्ड मिक्स होइन, जुन चाहिँ तिम्रो हाइपोथाइरोइडिजम हो है। अब त्यसपछि हामी कुरा गरौँ इडीमा पनि टर्म जोडेको छ, इडीमाको कुरा आएन जस्तो लाग्यो मलाई। कुन इडीमा? हजुर, मिक्स इडीमा भनेपछि सुनिने के अरे इडीमाहरू देखा पर्ने त्यस्तोहरू आउँदैन र यसमा? हेर, खासमा यो त्यो यसलाई यसरी जोड्न पाइयो। हेर, मिक्स इडीमा भनेको, अब इडीमा भनेको के त, इडीमा भनेको कलेक्सन अफ फ्लुइड है। इडीमा भनेको कलेक्सन अफ फ्लुइड हैन, इन इंटरस्टिशियल स्पेस, हैन। यसको मिनिङ के त, यति बुझौँ जस्तै सपोज दिस इज यो एउटा ब्लड फ्लो हुँदैछ कतै हैन, यसमा ब्लड चाहिँ जाँदैछ हैन। अब यहाँबाट केही सब्स्टेन्सहरू चाहिँ बाहिर निस्केर आयो हैन, अनि यहाँ चाहिँ कलेक्सन भयो भने हैन, दिस इज इडिमा हैन। अब यो हाइपोथाइरोइडिजम केसमा के हुन्छ त, इडिमेटस स्टेटहरू हामी देखा पर्छ डिफ्रेन्ट ठाउँहरूमा, एन्ड द्याट इज दिस डिजिज अल्सोलाई मिक्स इडिमा हैन, कज डिजिज भन्छौँ, एन्ड द्याट इज कज इन द हाइपोथाइरोइडिजम स्टेट है। ल अब हामी कुरा गरौँ उसको के अरे हाइपरथाइरोइडिजम स्टेटको, त्यसपछि हामी गोइटरको पनि कुरा गरौँ। ल ल मेरो आवाज क्लियर छ नि? हेलो हेलो ल अब हामी कुरा गर्छौँ हाइपरथाइरोइडिजमको बारेमा। हेर, हाइपरथाइरोइडिजममा हैन, यसमा पनि दुईटा स्टेज हामी पढ्न सक्छौँ। द्याट इज एक्जोप्थाल्मिक गोइटर, एक्जोप्थाल्मिक गोइटर हैन। र पहिला गोइटरको बारेमा बुझौँ ल, त्योभन्दा पहिला, त्यसपछि हामी यसमा आउँला। गोइटर हैन, यो गोइटर भनेको के त, व्हाट इज दिस गोइटर? र गोइटर भनेको के हो? इट इज कज्ड बाइ हैन, गोइटर भनेको हैन कज्ड बाइ लो इन्टेक अफ हैन, लोअर इन्टेक अफ आयोडिन इन डाइट। कुनै पनि मान्छेको
हैन कुनै पनि खासमा यो बच्चाहरुमा देखिने कुराहरु पनि धेरै हो हैन इभन एडल्टमा पनि देख्छ यदि आयोडिन इन्टेक कम हुन थाल्यो डाइटमा आयोडिन इन्टेक छैन बिस्तारै बिस्तारै कम हुन थाल्यो भने त्यो मान्छेमा एउटा के रे यो सिम्पटम्स देखा पर्छ गोइटर हैन यसको मिनिङ के हो यसको रिजन के हो हैन के हुन्छ हामीले के देख्यौं कि फर द फर्मेसन अफ थाइरोइड हर्मोनको फर्मेसनको लागि के चाहिएको थियो अघि भन त एउटा आयोडिन चाहिएको थियो अर्को टाइरोसिन टाइरोसिन चाहिएको थियो है टाइरोसिन चाहिएको थियो हो अब हेर त यो आयोडिन यदि लेस हुन थाल्यो भने आयोडिन डिक्रिज हुन थाल्यो भने त हाम्रो थाइरोइड हर्मोन पनि डिक्रिज हुन्छ थाइरोइड हर्मोन बन्दैन हो अब यो थाइरोइड हर्मोन बनेन भने के हुन्छ त्यसको पनि एउटा प्रोसेस हामी जानिराखौं हाइपोथालेमस पिट्युटरी ग्ल्यान्ड थाइरोइड ग्ल्यान्ड है यो एक्सिस अब हामी झुकिदैनौं हैन वी आर क्लियर अबाउट दिस एक्सिस हाइपोथालेमस हुँदै हाइपोथालेमसले के हुन्छ त टीआरएच रिलिज गर्छ दैट इज थाइरोट्रोपिन रिलिजिङ हर्मोन अनि यसले भन्छ ल पिट्युटरी ग्ल्यान्ड तिमी चाहिँ के गर त अब टीएसएच रिलिज गर त हैन अनि तिमी जाऊ थाइरोइड ग्ल्यान्डलाई स्टिमुलेट गर त्यसपछि थाइरोइड ग्ल्यान्डले यो फ्लो चार्ट बनाइ पनि हाल एकदमै सजिलो पार्दिन्छ पछि थाइरोइड ग्ल्यान्डले आफ्नो हिसाबले थाइरोइड हर्मोनहरु रिलिज गर्छ टीएच भनेको थाइरोइड हर्मोन रिलिज गर्छ है अब यो थाइरोइड हर्मोनमा पर्ने भनेको यो हाम्रो T3 हो T4 हो थाइरोक्याल्सिटोनिन हो हैन जुन प्याराफोलिकुलर सिस्टर सिक्रेट गर्छ विल टक टु दैट अब हेर त अब थाइरोइड ग्ल्यान्डले थाइरोइड हर्मोनहरु चार्ट एकचोटि फेरि एक्सप्लेन गर्दिनु न यो चार्ट हजुर हाइपोथालेमस एज फर हाइपोथालेमस पिट्युटरी ग्ल्यान्ड अनि हाइपोथालेमसबाट टीआरएच भनेको थाइरोट्रोपिन है टीआरओपीआईएन रिलिजिङ हर्मोन है हर्मोन ल अनि थाइरोट्रोपिन रिलिजिङ हर्मोनले स्टिमुलेट गर्ने भनेको पिट्युटरीको कुन पोर्सन एन्टेरियर पिट्युटरी ग्ल्यान्ड एन्टेरियर पिट्युटरीको पनि कुन सेल ल भन र्यान्डमली कसैले एन्टेरियर पिट्युटरीको पनि थाइरोट्रोप सेल है हो त्यसलाई स्टिमुलेट गरेपछि बल्ल टीएसएच रिलिज हुन्छ टीएसएच ले अब थाइरोइडलाई स्टिमुलेट गर्छ थाइरोइड स्टिमुलेटिङ सेल स्टिमुलेटिङ हर्मोन एन्ड दिस थाइरोइड स्टिमुलेटिङ हर्मोन विल स्टिमुलेट थाइरोइड ग्ल्यान्ड एन्ड थाइरोइड ग्ल्यान्ड विल फर्दर फर्म आफ्नो हिसाबले चाहिएको हिसाबले थाइरोइड हर्मोन ओके ल अब हेर त थाइरोइड हर्मोनको लागि र मटेरियल्स के चाहिएको छ आयोडिन एन्ड टाइरोसिन ओके नै अब भन त अब हेर अब यो थाइरोइड ग्ल्यान्डले थाइरोइड हर्मोन चाहिँ बनाउन छोड्दिन्छ किनभने आयोडिनको कमी भइसक्यो हामीले यहाँ चाहिँ डिक्रिज बताइसक्यौं अब एज सुन एज आयोडिन गेट डिक्रिज नाउ थाइरोइड ग्ल्यान्ड विल स्टार्ट टु डिक्रिज द थाइरोइड हर्मोन अब थाइरोइड हर्मोन डिक्रिज भएपछि यहाँनेरि पोजिटिभ फिडब्याक मेकानिजम पुग्छ माथि है पोजिटिभ फिडब्याक ल पोजिटिभ फिडब्याकको मिनिङ के हो त मलाई पुगेको छैन है अझै तिमी पठाऊ मलाई अझै पठाऊ हैन अब हेर पोजिटिभ फिडब्याक मेकानिजम पुग्छ किनभने थाइरोइड हर्मोनहरु प्रोड्युस हुन सकेको छैन थाइरोइड हर्मोनहरु आफ्नो ठाउँमा एक्ट गर्न सकेको छैन अनि थाइरोइड हर्मोन एक्ट हुन सकेको छैन भने अब के हुन्छ त थाइरोइड ग्ल्यान्डबाट यहाँ पोजिटिभ फिडब्याक पुग्छ त्यसपछि हाइपोथालेमसले थाइरोइड रिलिजिङ हर्मोन इन्क्रिज गर्छ हैन उले त लाग्छ ल तल त काम नै भएको छैन नि अनि फेरि पिट्युटरी ग्ल्यान्ड ओभर स्टिमुलेटेड हुन्छ त्यसपछि पिट्युटरी ग्ल्यान्डले पनि फेरि थाइरोइड स्टिमुलेटिङ हर्मोन इन्क्रिज गर्छ है त्यसपछि थाइरोइड ग्ल्यान्ड फेरि ओभर स्टिमुलेटेड हुन त खोज्छ तर भएर पनि के गर्छ उसँग त आयोडिन छँदै छैन एन्ड इन दिस वे यस्तो बार बार हुँदाखेरि त्यो थाइरोइड ग्ल्यान्डको जुन सेलहरु छ सपोज मान यो थाइरोइड ग्ल्यान्डमा यो 5 वटा सेल बनाए मैले यसरी यो थाइरोइड ग्ल्यान्डको सेलहरु इन्क्रिज भइदिन्छ किनभने माथिबाट कन्टिन्युअसली प्रेसर आइराछ अनि थाइरोइड ग्ल्यान्ड ठुलो भइदिन्छ यसरी हैन फेरि 5 वटै सेल छ त ठुलो भइसक्यो है हो एन्ड दैट इज द रिजन हाउ हामी हेर्छौं त्यो नेक रिजनमा गोइटर हुन्छ नि बच्चाहरुको स्पेशली हैन जसलाई गोइटर भएको छ त्यसैले थाइरोइड ग्ल्यान्ड चुनिने हो थाइरोइड ग्ल्यान्डको साइज इन्क्रिज हुने हो है एन्ड द प्रोसेस इज दिस एउटा फ्लो चार्ट हैन सो आयोडिन कमी भएपछि नि धेरै प्रब्लम हुन्छ मान्छेलाई एन्ड दैट इज द रिजन नेपाल सरकारले आयो नुन भनेर एउटा क्याम्पेनै चलायो कि हरेक सालमा
आयोडिन हुनै पर्छ अनि आयोडिनबाट आयोडिनवाला नुन अनि आयोडिन आयो नुन हैन दुईटै मोटिभ पुरा भयो आयो नुन आयोडिन नुन हैन अनि कि सो दैट हाम्रो यो घर घरमा यस्तो साल्ट पुगोस् जसमा चाहिँ आयोडिन हुनै पर्छ जुन कम्पनीले आयोडिन छैन राखेको त्यो कम्पनीलाई बहिष्कार पनि गरेको त्यसलाई रेड लिस्टमा राख्यो पनि हैन अनि अहिले जति पनि हामी साल्ट पाउँछौँ यो एडेड साल्टहरू टेबल एडेड साल्ट अनि टेबल साल्टहरू त्यो साल्टमा चाहिँ टेबल साल्टको मिनिङ बुझ्छौँ नि हामी टेबल साल्टको मिनिङ यो होइन कि त्यो जुन टेबलमा हुन्छ त्यो होइन टेबल साल्टको मिनिङ यो हो कि जुन हामी खान्छौँ हैन जुन हाम्रो टेबलमा खाना आउँछ त्यो टेबलमा खाना आउने जुन खाना खान्छौँ त्यो भनेको टेबल साल्ट हो हैन हो त्यो टेबल साल्टमा चाहिँ आयोडिन एड हुन्छ सो दैट यस्तो जुन यो फिडब्याक नेगेटिभ फिडब्याक मेकानिजमबाट जुन प्रब्लम हुँदो रहेछ त्यो नहोस् भनेर हैन एन्ड इन दिस वे गोइटर एक्जिस्ट गोइटर हुन्छ हामी भन्न त सजिलै छ भन्छ कि इट इज कज्ड बाइ लोअर इन्टेक अफ आयोडिन डाइट तर जुन प्रोसेस जुन मेकानिजम रहेछ मेकानिजम यो रहेछ क्या है त्यसलाई बारम्बार प्रेसर दिएर मात्र त्यो प्रब्लम आएको ल यो जुन गोइटर भन्ने कुरा बुझ्यौ सबैले हजुर दाइ बुझ्यो नि सबैले भन न अलिकति एनर्जी देऊ त सर नेक रिजनमा एउटा बेलाडोना प्लास्टर भनेर लाउँछ नि सर त्यसको हजुर बेलाडोना प्लास्टर हजुर भन त अझै बेलाडोना प्लास्टर लाउँछ नि त्यही अब यहाँ गोइटरहरू हुँदा लाउने हो कि हो बेलाडोना एउटा प्लास्टर लाउँछ बेलाडोना लाउँछ जुन चाहिँ त्यो गोइटर हुँदाखेरि लाउँछ त्यसलाई चाहिँ त्यो जुन इन्फ्लामेसन छ सुजन छ त्यसलाई कम गर्दै जाने हो तर त्यो पर्फेक्टली कम गर्दैन त्यसलाई चाहिँ तिम्रो उनै चाहिन्छ के अरे सर्जिकल रिमुभल नै चाहिन्छ ल त्यति हो हाम्रो गोइटरको बारेमा सिम्पल गोइटरको बारेमा यो थियो कुरा है अब यसलाई हामी कनेक्ट गरौँ हाइपरथाइरोइडिजमसँग हाइपरथाइरोइडिजम छ भने हैन के हुन्छ त हाउ डज दिस ह्यापन्स हैन अब हेर न जुन मैले फ्लो चार्ट बनाएँ यही फ्लो चार्ट हो कि यही फ्लो चार्टमा रिभल्भ हुन्छौ तिमी भोलि मेडिकलमा के सो इन्ट्रेस्टिङ छ नि अनि इन्ट्रेस्टिङ छ आफूलाई इन्ट्रेस्ट लागेको कुरा छ विषय छ भने वाइ नट टु गो फर मेडिकल र त्यसको लागि अलिकति स्ट्रगल गर्नै पर्छ सेक्रिफाइस दिनै पर्छ सेक्रिफाइस नै हो क्या बिहान आइएम ड्याम स्योर क्या त्यो जति 10,000 मध्ये नि 3,000 4,000 मात्र बिहान प्रेसरमा एउटा बानी नै परिसक्यो नगर्नुहुन्छ क्या भोलिको दिनमा सबै काउन्ट हुन्छ इच एन्ड एभ्रिथिङ जसलाई लाग्छ नि कि सक्सेस यत्तिकै सजिलो पाउँदैन यार त्यो सक्सेस एउटा भन्छ नि कि वर्क भन्दा पहिला सक्सेस आउनु त्यो डिक्सनरीमा मात्र हुन्छ जस्तै एज पर सक्सेस हेर त अनि डब्लु फर वर्क हैन हेर त एज पहिला आउँछ डिक्सनरीमा वर्क पछि आउँछ डिक्सनरीमा मात्र सम्भव छ वर्क भन्दा पहिला हार्ड गर्नै पर्छ जुन फिलोलाई यो पोजिसन होला यो बुझ्नु कि यसबाट म्याच्योर हुने हो भोलिको दिनमा हैन तिमी ठिक छ मोटिभेसन हामी सुन्छौँ तर यस्तो होस् कि तिम्रो लागि नै मोटिभेसनल होस् कि म यहाँसम्म पुगेर पनि हैन मलाई सबैले भनिसकेको थियो कि छोड्दे मेडिकल अब प्रिपरेसन छोड्देऊ हैन तै पनि म पुगेर फेरि म बाउन्स ब्याक भयो रिबाउन्ड भयो हैन त्यो भोलिको दिनमा तिम्रो लाइफै मोटिभेसन होस् कि खोज्नै नपरोस् मोटिभेसन दायाँ बायाँ महेश्वरी यताउतिबाट त्यस्तो लाइफ बनाइदिनु पर्यो तिमीहरूले ल लेट्स टक अबाउट हाइपोथाइरोइडिजम हैन हाइपोथाइरोइडिजम यसको एउटा भयो हाम्रो एक्जोप्थाल्मिक गोइटर हेर त एक्जोप्थाल्मिक गोइटरमा के हुन्छ हाम्रो यो यसलाई अर्को टर्ममा भनिन्छ ग्रेव्स डिजिज हैन साइन्टिस्टको नाम होला बेस डज डिजिज है ल एक्जोप्थाल्मिक किन भन्यो हैन अप्थाल्मो भनेको भन ऱ्यान्डम कसैले म्युट गरेर अनम्युट गरेर आँखा आई है अनि एक्जो भनेको बाहिर आउट हो भनेपछि आई जुन छ आई प्रोट्रुड हुन्छ बाहिर यसरी प्रोट्रुडेड हुन्छ है अनि हामी देख्छौँ भने नर्मल लाइफमै हामी हेरेर आउँछौँ मान्छेहरूले आँखाको जुन छ नि त्यो प्रोट्रुड हुन्छ खासमा के हुन्छ नि यो अब अलिकति उ छ टेक्निकल कुराहरू छ यहाँ
यहाँ तिम्रो यो आई अर्बिटमा हैन तिम्रो यहाँ जुन हुन्छ नि यहाँ म्युकसहरु छ यहाँ एकुमुलेट भइदिन्छ र म्युकसहरु एकुमुलेट हुन थाल्यो भने यसको साइज यत्रो हुनुपर्ने अब म्युकस एकुमुलेट हुँदा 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 यत्रो भइदिन्छ एन्ड हेन्स आई सिम्स टु बी प्रोट्रुडेड आई बस जुन छ प्रोट्रुड हुन्छ त्यसैले यसलाई एक्जोप्थाल्मिक गोइटर भन्छ आउट आई भनेपछि आई बल जुन छ त्यो के हुन्छ प्रोट्रुड PRO TRUDE प्रोट्रुड आउटवर्ड हैन अब यो किन हुन्छ त खासमा हामीले अघि नै भन्यौ थाइरोइड हो थाइरोइडको काम हो बेजल मेटाबोलिक रेट मेन्टेन गर्ने है अनि बेजल मेटाबोलिक रेट मेन्टेन भयो भने त्यसमा के हुन्छ त मेटाबोलिजम नर्मल हुन्छ दिस वाज नर्मल अब थाइरोइडको फंक्सन बढ्यो भने हाइपरथाइरोइडिजम भयो हाइपरथाइरोइडिजममा बीएमआर बढ्छ बीएमआरमा बढेपछि मेटाबोलिजम बढ्छ मेटाबोलिजम बढेपछि त्यही जुन सब्स्टेन्सहरु छ हैन त्यो सब्स्टेन्सहरु इन्क्रिज हुन्छ एन्ड दे गो टु डिपोजिट इन द आई पनि आईको यो म्युकस हुँदै मा चाहिँ त्यहाँ चाहिँ गएर डिपोजिट हुन्छ बढ्यो अमाउन्ट बढिसक्यो अनि एकुमुलेट हुन्छ अनि एकुमुलेट भएपछि त्यसले प्रोट्रुड गराउँछ एन्ड हेन्स एक्जोथाल्मिक गोइटर हामी देख्छौं हाइपरथाइरोइडिजम केसमा हैन त्यसपछि एउटा अर्को पनि डिजिज हुन्छ दैट इज प्लमर्स डिजिज हैन यो नाम मात्र याद राखे हुन्छ कम से कम इम्पोर्टेन्ट भनेको एक्जोथाल्मिक गोइटर हो प्लमर्स डिजिज इज अल्सो द वान अफ द हाइपोथाइरोइडिजम केस है हाइपरथाइरोइडिजम केस हाइपरथाइरोइडिजम सो मुख्यतः यो एक्जोथाल्मिक गोइटर र प्लमर्स डिजिज चाहिँ हामी बुझ्नुपर्छ हाइपोथाइरोइडिजमको कुरालाई लिएर ल त्यसपछि अब यो हाइपोथाइरोइडिजम भइसकेपछि अब कुरा गर्छौं एउटा अर्को पनि डिजिज छ दैट इज ह्यासिमोटोस डिजिज ह्यासिमोटो डिजिज के होला त ह्यासिमोटो डिजिज भनेको यो अटो इम्युन डिजिज हो र त अटो इम्युन डिजिज र जहाँ पनि रह्यो मैले अहिले आज भने यो आफ्नो अटो इम्युन डिजिज एकदमै घातक डिजिज हो कहिले पनि किनभने अटो भनेको आफै सेल्फ हैन अनि सेल्फ इम्युन हैन इम्युनिटी अब इम्युनिटीको कन्सेप्ट के हुन्छ जहाँ पनि इम्युनिटी भनेको यति मात्र हो कि एन्टिजेनको एगेन्स्टमा है एन्टिजेन भनेको प्रोटिन एन्टिजेन है एजी को एगेन्स्टमा एन्टिबडी फर्म हुनु हो है अब हामी डिजिज जुन दिन पढ्छौं त्यो दिन हामी यो मजाले इम्युनोलोजी बुझ्छौं पनि यति बुझ्नु इम्युनोलोजीको कन्सेप्ट यसबाट धेरै कुरा क्लियर छ इभन भ्याक्सिनेसनको कन्सेप्टदेखि लिएर जति पनि आज हामी भ्याक्सिनेसनको कुरा गर्दै छौं चाहे कोभिड लागेर सेल्फ आफै 14 दिन बसेर सेल्फ निको हुने कुरा गर्दै छौं अथवा आजै कसैलाई रुगा खोकी लाग्यो उ 1.5 हप्तापछि निको हुने कुरा गर्छौं सबै यो एन्टिजेन एन्टिबडीको कन्सेप्ट मात्र हो अरु केही नै हैन एन्टिजेन भनेको सपोज एउटा भाइरस हो भाइरसको जुन प्रोटिन हुन्छ हैन भाइरसको जुन प्रोटिन छ प्रोटिन हुन्छ एन्टिजेन हाम्रो बडीमा भाइरस गयो भाइरस एन्टिजेन गएपछि त्यसको एगेन्स्टमा हाम्रो बडी पनि त चलाछ नि हाम्रो बडी त आफै खतरा मेकानिजमबाट चल्ने हो खतरा डिजाइनरले बनाएको हाम्रो बडी हो त्यसको एगेन्स्टमा एन्टिबडी प्रोड्युस हुन्छ सरी यो स्क्रिनमा अहिले सबै गयो है अहिले के देखिरहेको छ स्क्रिनमा हेलो छैन है नाइ सर के पनि छैन क्लियर भयो ल के छैन इट्स ओके यदि बुझ्नु एन्टिजेनको एगेन्स्टमा एन्टिबडी बनाउने प्रोसेस जुन छ दैट इज इम्युनिटी दैट्स इट है भन्छ नि उसको इम्युनिटी कम छ यसको मिनिङ के भयो जुन भाइरसको जुन एन्टिजेन आउँछ नि त्यसको अथवा ब्याक्टेरियाकै एन्टिजेनहरु जति के रे यो फरेन प्रोटिनस सब्स्टेन्सहरु आउँछ एन्टिजेन त्यसको एगेन्स्टमा उसको बडीले एन्टिबडी बनाउन सकिरहेको छैन धेरै अलिक अथवा कम बनाउन सकिरहेछ एन्ड दैट इज द रिजन भन्छौं कि उसको इम्युनिटी
कम छ। तर इम्युनिटी नर्मल छ भने अथवा राम्रो छ भने धेरै एन्टिबडी बनाउँछ। एन्टिबडी बनाउने बित्तिकै एन्टिजेनलाई सखाप पारिदिन्छ। सखाप पारिदियो भने त्यसपछि मान्छे फेरि नर्मल हेल्दी लाइफमा आउँछ। अनि हेर्छौँ त हामी 80% अफ द केसमा कोभिड केस होम आइसोलेसनबाटै निको हुन्छ। किनभने उसको जुन एन्टिजेन छ, एन्टिजेनको एगेन्स्टमा हाम्रो बडीले एन्टिबडी बनाउन थाल्छ। एन्टिबडीले के गर्छ, तब इन्क्रिज हुन्छ 2 दिन 3 दिन 5 दिन 7 दिन 8 दिन हुँदै इन्क्रिज हुन थाल्यो भने अब यो एन्टिजेनलाई मार्न थाल्छ। एन्टिजेन डिस्ट्रोय हुन थाल्यो भने पछि हाम्रो बडीले त्यो बुझ्यो कि त्यो कोरोना भाइरसमाथि विजय प्राप्त गर्यो हैन। एन्ड द सेम थिङ एक्जिस्ट एभ्रिवेयर। यो थियो इम्युनको कुरा है। यो के थियो, यो इम्युनको कुरा थियो। इम्युनको मैले कन्सेप्ट मात्र बुझाउनलाई यो सर्ट एन एक्जाम्पल लिँदै हो। यसलाई हामी पर्फेक्टली हामी डिजिजमै पढ्छौँ। तर अटो इम्युन भनेको के त? वाट इज अटो इम्युन? हेर, अटो इम्युन भनेको के त हो? यो जुन इम्युन छ त्यो इम्युनको एगेन्स्टमा आफै एन्टिबडी प्रोड्युस भइदिन्छ भने द्याट विल बी अटो इम्युन है। चाहिँदैन एन्टिबडी त्यही पनि प्रोड्युस हुन्छ। कसरी? सपोज दिस इज थाइरोइड ग्ल्यान्ड है। अब मैले जस्ट बनाइदिएँ इमेजिनरी। यो थाइरोइड ग्ल्यान्डले के गर्छ त, बेला बखत सर्टेन प्रोटिनस चिजहरू निकाल्छ होला। त प्रोटिनस चिजमा त अभियसली एन्टिजेन हुन्छ। अब यो एन्टिजेन नर्मल हो, यो चाहिने एन्टिजेन होला अथवा यो चाहिने प्रोटिनस चिज होला हाम्रो बडीमा। यसको एगेन्स्टमा हाम्रो बडीले न्यू खोजे जस्तो गरेर एन्टिबडी प्रोड्युस गरिदिन्छ। न्यू खोज्यो कि यो त चाहिँदैन। ब्याक्टेरिया भाइरसको एगेन्स्टमा तिमी प्रोड्युस गर न, फरेन के अरे सब उसको अर्गानिजमको एगेन्स्टमा प्रोड्युस गर न, केही भन्दैन तिमीलाई। तर हाम्रो बडीले यसको एगेन्स्टमा एन्टिबडी प्रोड्युस गरिदिन्छ। अब यसको एगेन्स्टमा एन्टिबडी प्रोड्युस गर्न थाल्यो भने त्यसपछि के हुन्छ त? अब बिचरा यो थाइरोइड ग्ल्यान्डलाई फोकटको आएर यिनीहरूले एट्याक गर्छ अनि डिफ्रेन्ट इन्फ्लामेटरी प्रोसेस गराएर लास्टमा गराइदिने भनेको ह्यासिमोटो थाइरोइडाइटिस हो। ह्यासिमोटो थाइरोइड अनि आइटिस थपिदिने। आइटिस थप्ने बित्तिकै के बुझ्नु पर्यो भन? आइटिस थपिदिन्छ भने बुझ्नु पर्यो इन्फ्लामेसन है। भनेपछि ह्यासिमोटो डिजिज ह्यासिमोटो थाइरोइडाइटिस हो। यो भनेको के हो त? ह्यासिमोटो थाइरोइडाइटिस के रहेछ त? अटो इम्युन थाइरोइड डिसअर्डर रहेछ। थाइरोइड डिसअर्डर रहेछ। तिमीले राम्ररी लेख्नु, अलिकति फेयर गरेर लेख्नु। ह्यासिमोटो थाइरोइडाइटिस के रहेछ त? अटो इम्युन थाइरोइड डिसअर्डर रहेछ। सो क्वेसनले सोध्यो अटो इम्युन थाइरोइड डिसअर्डर कुन हो यसमा चाहिँ? अनि एक्जोथार्मिक गोइटर के अरे तिम्रो यो क्रेटिनिजम अनि ह्यासिमोटो थाइरोइडाइटिस, वी शुड गो फर ह्यासिमोटो थाइरोइडाइटिस। कसरी हुँदो रहेछ त? थाइरोइडको जुन एन्टिजेन बन्छ त्यसको एगेन्स्टमा यतिकै हैन न्यू खोजेर एन्टिबडी बनाइदिन्छ। यो थाइरोइडको एन्टिजेन त चाहिने एन्टिजेन हामीलाई हैन। डिफ्रेन्ट ठाउँमा गएर हाम्रो बडीको मेटाबोलिजमलाई के अरे इन्हान्स गर्ने एन्टिजेन प्रोटिनस सब्स्टान्स हो हैन। अब न्यू खोज्नु पर्यो अनि एन्टिबडी बनाइदिन्छ। अब त्यो किन न्यू खोज्छन्? त्यो सर्टेन प्रोसेस छ, अलि जेनेटिक्स पनि हुन्छ, जेनेटिक ससेप्टिबिलिटी पनि उसलाई चाहिँ लाग्छ कि फरेन पार्टिकल हैन। त्यो त्यहाँ एउटा मिमिक्री हुन्छ, खासमा मिमिक्री प्रोसेस हुन्छ। ऊ रिमेटिक हार्ट डिजिजहरुमा पनि त्यस्तै हुन्छ हैन? रिमेटिक हार्ट डिजिजमा पनि त्यस्तै हुन्छ है। रिमेटिक हार्ट डिजिजमा पनि त्यस्तै हुन्छ। अनि यति कुरा जब तिमीले थाहा पाइसकेका छौ भने यु हेभ समवेयर तिमीलाई चाहिँ तिमीलाई चाहिँ धेरै इन्ट्रेस्ट लाग्छ होला पछि। त सबैलाई इन्ट्रेस्ट जगाउनु पर्यो क्या, एकदम खतरा डक्टर बन्नु पर्यो सबैजना। ल त्यसको लागि बेला छिर्न पर्यो, राम्रो मेडिकल कलेज छिर्न पर्यो हैन। फिजिक्स केमिस्ट्री धेरै हार्ड लाग्छ, अरु बायोलोजी त धेरै इन्ट्रेस्टेड छ। मैले सुरुदेखि पनि त्यही भन्दैछु, मैले सबैलाई पनि त्यही भन्छु। फिजिक्स केमिस्ट्री हार्ड लाग्छ सो एकदम नो डाउट आन्सर जस्तो खतरामा म कसैलाई पनि मान्दिनँ। अनि सबै के उहाँ मतलब हरेक हिसाबले मतलब सम्झाउन सक्ने क्यापेसिटी भएको मान्छे हो, बुझ्यौ नि। सो हिँड, केही दिन प्यारलली हिँड मात्र हैन। र यो एक हप्ता अलिकति यो सेड्युल मिलाउन पनि उ लाग्यो। अब नेटकै कुरालाई लिएर हिजो के भयो कि यतिकै छोडा चाहिँ इभन मैले डाटा पनि लिए, डाटाबाट पनि हैन। त्यो दाइसँग पढ्दा हैन केमिस्ट्री पढ्दा अब बल्ल लाग्थ्यो कि स्कलरशिप स्योर निकाल्छु। हैन सबैजनाले हैन एकदम दामी पढाउनुहुन्छ के उहाँ पनि। तपाईको पनि पढाइ धेरै राम्रो लाग्यो। त्यो गर, सबैजना उ गर के। अनि सिन्सियरली अब म पढाएपछि एउटा काम के गर्नुपर्छ, सबैले मोड्युलमा भएको क्वेसन चार्ट दिने, पास्ट क्वेसनहरु चार्ट दिने। अब आज त म सक्दिनँ, 9 बज्न थाल्यो हैन।
थाइरोइड मात्र छ काम आज। अनि मलाई त्यो 80 आवर्स छ नि, त्यो 80 आवर्स केही नै होइन, जस्ट एउटा बेस मात्र बनाइदिएको कि हामीले यति पनि पढाएन भने फेरि बिग्रिन्छ, कति जान्छ कति जान्छ ठेकान नै हुँदैन, बुझ्नु पर्यो कि। र हामीसँग प्रशस्त टाइम छ। कतिको मैले के सुनिरहेको छु कि दसैँ पछि सुरु गर्ने बल्ल सोच्दैछन्। अरे भाइ दसैँ पछि सुरु गर्छु 2 महिना सकिसक्यो हुन्छ। 2 महिना सक्नु भनेको त तिम्रो धेरै नै छुट्छ। अब उसले के गर्छ, दसैँ तिहार हुँदा हुँदै यतिकै तिहार पछि सुरु गर्छन् यस्तो यस्तोले। तिहार पछि सुरु हामी राति राति पनि क्लास लिँदा हुन्छ भाइ, हामी पढ्नैलाई त अनि सुन न के हुन्छ नि तिम्रो कुराहरू। अनि दसैँ पछि तिहार पछि सुरु गर्छन्, 2 महिना 3 महिना अलिकति राम्ररी पढ्न पाउँछन्, अनि हुँदा हुँदै फेरि क्र्यास कोर्सवाला मामला आउँछ। आउ के अरे 100 आवर्समा हामी सकाउने, यो गर्ने त्यो गर्ने। अब त्यो एउटा अर्को कुरा हो होइन, केही पनि पढाएको छैन एटलिस्ट त्यति पनि त जान्न पायो। तर अहिले हामी मजाले हरेक कुरा बुझेर पढ्दा हुन्छ। ल हासिमोटो थाइरोइडाइटिसको कुरा गर्दाखेरि चाहिँ यही भयो कि एन्टिजेनको एगेन्स्टमा एन्टिबडी प्रोड्युस हुन्छ हैन, एन्ड द्याट इज द रिजन हासिमोटो थाइरोइडाइटिस गराउँछ हैन, इन्फ्लामेसन गराइदिन्छ। अनि त्यसपछि यो सब टर्महरू कमसेकम बुझिराख्नु पर्यो हामीले सबै टर्महरूमा कि उता क्रिएटिनिजम हैन, त्यसपछि एडल्ट हाइपोथाइरोइडिजम कुन हुन्छ, मिक्स इडिमा, त्यसपछि एक्जोथाल्मिक गोइटर, त्यसपछि प्लमर्स डिजिज हैन, त्यसपछि हासिमोटो थाइरोइडाइटिस। यो 4-5 वटा टर्म चाहिँ बुझिराख्नु पर्यो। थाइरोइडबाट क्वेशन सोध्दै ल थाइरोइडमा अर्को लास्ट बट नट लिस्ट कुरा फेरि गरिदिन्छौँ। जस्तो हामीले के भन्यौँ कि यो उ थियो है, यो के थियो फोलिकस थियो, यो पनि फोलिकस थियो, यो पनि फोलिकस थियो, यो पनि फोलिकस छ हैन। अब थाइरोइडमा त कति फोलिकस हुन्छ त्यसको कुनै काउन्ट छैन हैन। थाइरोइड फोलिकल्स नै बेसिक युनिट अफ थाइरोइड, किनभने यही फोलिकल्सबाट यहाँ हर्मोनहरू आउने हो, अनि यो हर्मोनहरू स्टोर हुने हो, चाहिएको बेला हर्मोनहरू काम गर्छ आफ्नो हिसाबले। T3 T4 निस्केर जान्छ, T4 फेरि फर्दर T3 मा कन्भर्ट हुन्छ, अनि दे विल कम एन्ड एक्ट ओभर द टार्गेट अर्गनमा काम गर्छ। अनि आफ्नो हिसाबले बेजल मेटाबोलिक रेट मेन्टेन गर्छ, द्याट्स इट। दायाँ बायाँ जानै पर्दैन। बिएमआर कमसेकम बुझिराख्यो भने हामी बुझ्छौँ। अनि बिएमआर भनेको एउटै कुरा हो, मेटाबोलिजम जुन छ एकैबाट फर्म हुन्छ, एउटा क्याटाबोलिजम र अर्को एनाबोलिजम। भनेपछि बन्ने पनि अनि टुक्राउने पनि, एटिपी बन्यो, एटिपी टुक्रियो, द्याट इज मेटाबोलिजम, द्याट्स इट हो। जुन यो बेसिक हाम्रो बडीलाई चाहिएको प्रोसेस छ त्यसलाई गभर्न गर्नलाई बेजल मेटाबोलिक रेट जुन गभर्न गर्ने अर्गान हो त्यो थाइरोइड हो सम्झेर। अनि त्यो कुन हर्मोन हो त, T3 र T4, थाइरोक्सिन एन्ड ट्राइआइडो थाइरोक्सिन हैन। अब हेर त्यसपछि यो जुन फोलिकल थाइरोइड फोलिकल्स छ, फोलिकल्सको T3 मा कन्भर्ट गर्नलाई केही त चाहियो होला। एकछिन, अब हेर त्यो T3 हेर यस्तो हुन्छ, मैले एक्ज्याक्ट अब यो लेभलमा चाहिँदैन कि, त्यही भएर मैले यो भन्न चाहिरहेको छैन। T3 हेर, T4 जुन छ नि एउटा सेल्फ रेगुलेटेड मेकानिजम पनि हुन्छ। जस्तै एज सुन एज T3 90% तिम्रो T4 नै हुन्छ बडीमा है, T4 नै हुन्छ 90%। अनि यो एज सुन एज दिस T3 गेट मतलब अब T3 डिस्ट्रोय हुन्छ, T3 अब वर्कआउट गरिसक्यो, कम भइसक्यो, अनि त्यतिखेर चाहिने T4 आफै T3 मा कन्भर्ट हुन्छ हैन। ल त्यसपछि अब कुरा गर्छौँ हामी यो थाइरोइड फोलिकल्सको जुन बिचमा हैन, साइडमा प्याराफोलिकुलर सेल्सहरू हुन्छ। प्याराफोलिकुलर सेल्सहरू त्यसलाई हामी के भन्छौँ, सी सेल्स भन्छौँ। यो के भयो त, प्याराफोलिकुलर सेल्स हैन, अथवा सी सेल्स भन्छ यसलाई है। यसले के गर्छ त, प्याराफोलिकुलर सेल्स र सी सेल्सले के गर्छ, मैले सबैलाई मैले मिटाएँ हैन। त्यसले के गर्छ, सी सेल्सले, अथवा यसको नाम के हो, प्याराफोलिकुलर सेल्स। प्यारा भनेको साइड है, प्यारा भनेको के हो, साइड भनेपछि फोलिकल्सहरूको साइडमा भएको सेल्सहरूलाई के भने, प्याराफोलिकुलर सेल्स भन्ने। अथवा अलिकति यदि लामो नेम किन दिने भनेर सी सेल्स भन्दै होला यसलाई हैन, ज्याउ लागेर। ल अब यो प्याराफोलिकुलर सेल्स सी सेल्सले के प्रोड्युस गर्छ त, थाइरो क्याल्सिटोनिन। ल दिस थाइरो क्याल्सिटोनिन हैन, जसलाई हामी
TCT भन्छौँ। यसलाई पनि हामी सिम्पली आफ्नो कन्भेन्सन अनुसार क्याल्सिटोनिन पनि भनिदिन्छौँ नझुकिने है। दुईटै एउटै नाम हो, क्याल्सिटोनिन र थाइरोक्याल्सिटोनिन है। अब यो थाइरोक्याल्सिटोनिनले के गर्छ? अब क्याल्सिटोनिनले के गर्छ? दे हैन दे कम एन्ड दे लोअर हैन द अमाउन्ट अफ क्याल्सियम एन्ड फस्फेट इन द ब्लड। सपोज यो ब्लड हो भने हैन यहाँको क्याल्सियम र फस्फेट जुन लेभल छ हैन यसलाई यिनीहरूले लो गरिदिन्छ। लो इन द सेन्स कि हैन ब्लडबाट तानेर लगिदिन्छ कि बाहिर कता लग्छ आफ्नो हिसाबले लग्छ होला, एकछिन बोनमा लगिदिन्छ। यति बुझ्नु पर्यो यिनीहरूले के गराउँदो रहेछ त हैन लोअर द लेभल अफ क्याल्सियम एन्ड फस्फेट इन ब्लड एन्ड इन दिस वे द फङ्सन एक्जिस्ट। अब खासमा क्याल्सिटोनिन हैन यो क्याल्सिटोनिनले के गराउँछ तिम्रो यो अस्टियोक्लास्टिक एक्टिभिटी गराउँछ। अस्टियोब्लास्टिक एउटा एक्टिभिटी हो, यति बुझ्नु। अस्टियोसाइट भनेको थाहा छ? अस्टियोसाइट बनाउने अस्टियो भनेको बोन, साइट भनेको सेल भनेपछि बोन बनाउने सेल हैन। अब अर्को आउँछ अस्टियोक्लास्टिक सेल्स, यो पनि सेल्स हो, यति बुझ्नु। सी फर क्लास्टिक, सी फर कट, यति बुझ्नु। बोन हो, सपोज दिस इज बोन हो भने बोनलाई कट गरिदिन्छ। कट गर्नु भनेको बोनको जुन चाहिने एकदमै इम्पोर्टेन्ट फ्याक्टर्स हो जस्तै क्याल्सियम फस्फेटहरू यिनीहरूलाई डिस्ट्रोय गरिदिन्छ। सो क्याल्सिटोनिन लाई हामी क्याल्सिटोनिनले के गर्छ त हाम्रो यो यताबाट हेर त यो ब्लडबाट क्याल्सियमहरू निकालेर अनि लगिदिन्छ बोनमा हैन। अनि जुन बोन डिजोल्युसन हुने उहरू छ प्रोसेसहरू छ त्यसलाई चाहिँ कम गर्छ। इट मिन्स टु से हामी प्याराथाइरोइड बढेपछि यसलाई राम्ररी कनेक्ट गर्न सक्छौँ। अहिलेलाई चाहिँ यति बुझिराख। थाइरोक्याल्सिटोनिन सिक्रेटेड बाइ सी सेल्स, यो पनि एक मार्क्सको क्वेसन हो। थाइरोक्याल्सिटोनिनले लोअर्स द लेभल अफ क्याल्सियम एन्ड फस्फेट इन ब्लड, यो पनि एक मार्क्सको क्वेसन हो। द्याट्स इट है। ल त्यसो भए आजलाई चाहिँ हामी यति राख्छौँ। सबैले बुझ्यो नि है? एक्चुअली मलाई यो प्लम्बस डिजिजको भनिदिनु न। Plummer's disease simply it is a hypersecretion due to